अब यो फिगरमा हामीले एउटा प्लेन देखिरहेछौँ हैन, यो ब्लू कलरको एउटा प्लेन देखिरहेछौँ। यो प्लेन भनेको चाहिँ अब हामीले एउटा स्क्वायर प्लेन भनेर एजुम गरौँ है। अब यो स्क्वायर प्लेन हो भने यो प्लेन चाहिँ हाम्रो कसरी बसिरहेछ त यहाँ। पहिला सुरु हामीले के बुझ्नु पर्यो, प्लेन परपेन्डिकुलर हुनु र प्लेन प्यारलल हुनुको मतलब के हो भनेर हैन। प्लेन प्यारलल हुनु कुनै एउटा, जस्तो यो गिभन एउटा स्क्वायर प्लेन छ, हाम्रो यो भर्टिकल प्लेन भयो, तलपट्टिको हरिजोन्टल प्लेन भयो नि त, भिपी र एचपी भयो है। अब यो केसमा हाम्रो यो स्क्वायर प्लेन चाहिँ भिपीसँग प्यारलल हुनु भनेको मतलब के हो त? यो स्क्वायर प्लेन भिपीसँग प्यारलल हुनु भनेको मतलब चाहिँ यो स्क्वायर प्लेनको इच एन्ड एभ्री पोइन्ट इफ यो भर्टिकल प्लेनसँग इक्वल डिस्टेन्समा छ भने है, द्याट मिन्स के हो त, द प्लेन इज प्यारलल टु हाम्रो भिपी भन्ने भयो है। त्यो हुनु भनेको मतलब के हो त, यो यहाँ जस्तो यो प्लेन भनेको चाहिँ यो प्लेनको इच एन्ड एभ्री पोइन्ट, जस्तो यो प्लेनमा हुने यो लाइनको पोइन्ट मात्र भनिन कि मैले, अथवा यो लाइनको पोइन्ट मात्र भनिन कि, बिचमा कन्टेन गर्ने कुनै पनि एउटा पोइन्ट भनेको हाम्रो के हुनु पर्यो, भर्टिकल प्लेनबाट इक्वल डिस्टेन्समा हुनु पर्यो है। अब फेरि भिपीको डिस्टेन्स देखिनु त कहाँ हो त, एचपीमा देखिने हो नि त। भिपीसँग डिस्टेन्स देखिनु त एचपीमा। भन्नुको मतलब त्यो प्लेन हाम्रो जस्तोसुकै प्लेन भए पनि यहाँ इफ त्यो प्लेनको प्रोजेक्सन एज एन लाइनको रूपमा आउँछ अरे, जस्तो यो केसमा के भइरहेछ, यो प्लेनको प्रोजेक्सन एउटा लाइन को रूपमा आइरहेछ नि यहाँनिर हैन। माथि हाम्रो भिपी भयो, एचपी भयो, जस्तो यो केसमा हाम्रो यो माथिको भिपी भयो, तल एचपी भयो नि त। अब यहाँ हेर, यो प्लेनको एउटा प्रोजेक्सन लाइनको रूपमा आउनु भनेको मतलब के हो त, यो लाइनको रूपमा, तर यो लाइन पनि कस्तो छ त फेरि हाम्रो यो रेफरेन्स लाइनसँग प्यारलल छ। त्यो भन्नुको मतलब यो लाइनको हरेक पोइन्ट चाहिँ के भइरहेछ त, यो लाइनको हरेक पोइन्ट हाम्रो भिपीबाट, किनभने यो डिस्टेन्स भनेको त के हो, जस्तो मैले यहाँदेखि यहाँसम्म एउटा डिस्टेन्स लिएँ भने, यहाँदेखि यहाँसम्म एउटा डिस्टेन्स लिएँ भने त्यो डिस्टेन्स भनेको मतलब के हो त, यो रेड कलरको लाइनले यो जुन डिस्टेन्स रिप्रेजेन्ट गरिरहेछ त्यो डिस्टेन्स भन्नुको मतलब त सिम्पली हाम्रो भिपीसँगको डिस्टेन्स हो। अब यो सबै डिस्टेन्स मैले जुनसुकै ऱ्यान्डम पोइन्टबाट पनि यो डिस्टेन्स लिएँ भने यो सबै डिस्टेन्स इक्वल हुनुको भनेको मतलब के हो त, यो प्लेनको हरेक पोइन्टहरू चाहिँ भिपीबाट इक्वल डिस्टेन्समा छ है। त्यो भन्नुको मतलब हाम्रो के हो त, दि प्लेन इज, अब यो लाइनले एउटा प्लेन रिप्रेजेन्ट गरिरहेछ हैन। भनेपछि यहाँ हेर, यो माथिको फिगर जस्तो भए पनि, माथिको फिगर स्क्वायर भए पनि, ट्रायंगल भए पनि, पेन्टागन भए पनि, इफ त्यसको प्रोजेक्सन एज एन एउटा लाइनको रूपमा आइरहेछ र त्यो लाइन चाहिँ हाम्रो के हो त, रिफरेन्स लाइनसँग प्यारलल भइरहेछ भने त्यति बेला हामीले के बुझ्नु पर्यो, द प्लेन इज प्यारलल टु भिपी हैन। यही केसमा मैले अब यहाँ हेर न, यो लाइन चाहिँ मैले फर इक्जाम्पल यो लाइनलाई चाहिँ मैले यतापट्टि बनाएँ अरे, भिपी बनायो, यसको प्रोजेक्सन जे पनि हुनसक्छ हैन। जस्तो यसको प्रोजेक्सन अरू जुनसुकै जस्तोसुकै सेप पनि आउन सक्छ नि यसको प्रोजेक्सन भनेको हैन। अहिले हेरौँ ल, अहिले हेर्दाखेरि ल यसको प्रोजेक्सन फर इक्जाम्पल एउटा ट्रायंगल आयो अरे है, जस्तो एउटा यसको प्रोजेक्सन ट्रायंगल आयो भनेपछि यहाँ के बुझ्यो, यो फिगरबाट हामीले के बुझ्नु पर्यो, यो प्लेन हो, खासमा प्लेन हो, तर के हो त, यसको प्रोजेक्सन हामीले हेर्दाखेरि एज एन लाइन देखिरहेछ र त्यो लाइन चाहिँ हाम्रो रिफरेन्स लाइनसँग प्यारलल छ। भनेपछि यहाँबाट के बुझ्यो भन्दाखेरि यो फिगरबाट हेर्दाखेरि यो प्लेनको हरेक पोइन्ट चाहिँ एचपीबाट इक्वल डिस्टेन्समा छ नि त। किन भन्दाखेरि यो हाम्रो भिपीसँग डिस्टेन्स देखिने, एचपीसँग डिस्टेन्स देखिने भनेको भिपीमा हो। यो जुन एउटा 3 भनेर देखिरहेछ डिस्टेन्स हैन, अथवा जतिसुकै होस् त्यो अहिले मतलब भएन। ल यो जुन डिस्टेन्स देखिरहेछ, यो डिस्टेन्स भनेको चाहिँ के रिप्रेजेन्ट गर्ने हो त, यसले एचपीसँगको डिस्टेन्सको रिप्रेजेन्ट गर्ने हो। यो प्लेनको हरेक पोइन्ट चाहिँ 3 डिस्टेन्स अथवा 3 युनिट चाहिँ हाम्रो एचपी भन्दा माथि रहेछ भन्ने बित्तिकै के बुझ्नु पर्यो त, द प्लेन इज प्यारलल टु एचपी है। अब यो प्लेन चाहिँ हाम्रो प्यारलल टु एचपी अथवा भिपी हुनु भनेको मतलब एचपी अथवा भिपीसँग इक्वल डिस्टेन्स हुनु हो। अब परपेन्डिकुलर हुनु भनेको मतलब के हो त, परपेन्डिकुलर हुनु भनेको मतलब चाहिँ अब फर इक्जाम्पल यो एउटा प्लेन, यहाँ यो प्लेन यो हाम्रो भिपी र एचपी एक आपसमा परपेन्डिकुलर छ अरे। यो केसमा हामीले हेर्यौँ भने यो भिपी र एचपी एक आपसमा परपेन्डिकुलर प्लेन हो। अब यो एउटा प्लेन भनेको थिन सिट अफ पेपर त हो नि हैन। एउटा प्लेन चाहिँ हाम्रो यो भिपीसँग प्यारलल छ भन्नुको मतलब यो हाम्रो के पनि हुने भयो त, एचपीसँग परपेन्डिकुलर पनि हुने भयो हैन। किनभने एउटा प्लेन हाम्रो भिपीसँग प्यारलल छ भन्ने बित्तिकै त्यो जस्तो फर इक्जाम्पल यो हाम्रो स्क्वायर प्लेन चाहिँ हाम्रो भर्टिकल प्लेनसँग प्यारलल छ, तर भर्टिकल प्लेन र हरिजोन्टल प्लेन भन्ने बित्तिकै त्यो के भयो त, दुईटा एक आपससँग परपेन्डिकुलर प्लेन भयो
हैन भनेपछि यो हाम्रो स्क्वायर प्लेन भर्टिकल प्लेनसँग प्यारलल छ भन्ने बित्तिकै अटोमेटिकली त्यो के हुने भयो त हाम्रो हरिजोन्टल प्लेनसँग परपेन्डिकुलर पनि हुने भयो हामीले बुझ्नको लागि अथवा सम्झिनको लागि हामीले के कुरा याद गर्दा हुन्छ भन्दाखेरि चाहिँ इफ यो एकैछिन अब यो हामीले सम्झिनको लागि चाहिँ के याद गर्दा हुन्छ भन्दाखेरि इफ यो प्लेन जुन छ यो प्लेनको प्रोजेक्सन एज अ लाइन आइरहेछ भनेपछि त्यति बेला हामीले के बुझ्न मिल्यो भन्दाखेरि द्याट प्लेन इज परपेन्डिकुलर टु द्याट प्लेन जस्तो फर इक्जाम्पल यो केसमा हाम्रो यो प्लेन भनेको एचपीसँग परपेन्डिकुलर छ र यसको प्रोजेक्सन हामीले सरी बीपी यो प्लेन भनेको हाम्रो बीपीसँग प्यारलल छ हैन र एचपीसँग कम्पेयर गर्यौं भने चाहिँ एचपीसँग परपेन्डिकुलर छ हैन अब यो के भइरहेछ भने एचपी यसको प्रोजेक्सन लाइन आइरहेछ नि त भनेपछि यसको प्रोजेक्सन लाइन आउने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ द्याट यो प्लेन इज परपेन्डिकुलर टु द्याट प्लेन जस्तो यो केसमा चाहिँ हाम्रो यो स्क्वायर प्लेन चाहिँ स्क्वायर प्लेनको प्रोजेक्सन एचपीमा लाइन आएको भएर हामीले के भन्न मिल्यो त यो स्क्वायर प्लेन इज परपेन्डिकुलर टु सिम्पली हाम्रो यो एचपी भनेर हामीले भन्न मिल्छ जस्तो यो केसमा मैले के भने लाइन आइरहेछ भन्ने बित्तिकै यो के हो त दिस प्लेन इज परपेन्डिकुलर टु एचपी तर यो लाइन प्यारलल आइरहेछ रिफरेन्स लाइनसँग त्यही भएर यो के भयो त द लाइन इज प्यारलल टु बीपी है अरु पनि फिगर हेर्दैछ म फेरि हामीले यो रिभिजन त गरिरहेको बुझिसकेको कुराहरू होला यो सबै हैन त्यही पनि जस्तो यो फिगरमा हेर्यौं भने हामीले के देखिन्छ यसको प्रोजेक्सन हैन यो फिगरमा हामीले हेर्यौं भने यसको फिगर यस्तो देखिने भयो है यो के छ त हाम्रो अब स्क्वायर सिधा बसिरहेको थियो स्क्वायर अहिले इन्क्लाइन बसिरहेछ हैन भनेपछि अब यहाँबाट के बुझिन्छ अब यो फिगरलाई हामीले एक्सप्लेन गर्दाखेरि प्यारलल अथवा परपेन्डिकुलर भनेर एक्सप्लेन गर्दाखेरि बीपी र एचपी को रेस्पेक्टमा हामीले के भन्नुपर्छ होला प्यारलल टु बीपी हुन्छ कि हुँदैन त र हुन्छ परपेन्डिकुलर टु एचपी हुन्छ कि हुँदैन प्यारलल टु बीपी भन्ने कुरा त हामीले बुझियो होला किन भन्दाखेरि यो फिगरबाट हामीले देखिरहेछौं कि के भइरहेछ भन्दाखेरि यो प्लेनको हरेक पोइन्ट चाहिँ भर्टिकल प्लेनबाट इक्वल डिस्टेन्समा अगाडि छ हैन जस्तो हामीले यो जुन यो पिंक कलरको लाइनहरु हामीले देख्यौं भने यो लाइनले के रिप्रेजेन्ट गर्छ त भर्टिकल प्लेनसँग डिस्टेन्स रिप्रेजेन्ट गर्छ हैन सबै पोइन्टको डिस्टेन्स इक्वल भएको कारणले गर्दाखेरि यो लाइन के यो प्लेन के भयो त प्यारलल टु हाम्रो बीपी भयो हैन अब परपेन्डिकुलर टु एचपी भयो कि भएन त भएन सर हैन परपेन्डिकुलर एचपी भयो कि भएन अब यहाँ हेर अब हामीले के बुझिन्छ भन्दाखेरि यो केसमा हाम्रो यो परपेन्डिकुलर टु प्यारलल टु बीपी र परपेन्डिकुलर टु एचपी छ नि त हैन अब यदि मैले यो प्लेनमा चाहिँ मैले यसरी एउटा जोइन गरेर अर्को एउटा प्लेन बनाइदिए रे कुरा बुझ्यो यसको मैले भित्र एजहरु जोइन गरेर अर्को एउटा प्लेन बनाइदिए भनेपछि यो फिगरमा यो बाहिरपट्टिको चाहिँ यो जुन यो स्क्वायर प्लेन छ त्यो चाहिँ परपेन्डिकुलर हुने अनि भित्रपट्टिको यो प्लेन चाहिँ परपेन्डिकुलर नहुने भन्ने केस हुन्छ त बुझेको बुझेनौ मैले के गर तिमीले जस्तो फर एक्जाम्पल एउटा पेपरमा भित्रपट्टि एउटा इन्क्लाइन स्क्वायर बनायो रे त्यो पेपरलाई चाहिँ तिमीले भुइँमा सिधा राख्यौ रे भनेपछि त्यो पेपर चाहिँ भुइँमा परपेन्डिकुलर छ तर त्यो पेपर भित्र बनेको एउटा शेप चाहिँ भुइँसँग परपेन्डिकुलर छैन भन्न मिल्छ त मिल्दैन नि त अब अहिले मैले भनेको कुरा सम्झिने कि फेरि मैले के भनिरहेको छु त प्लेन भर्टिकल प्लेनसँग प्यारलल हुने बित्तिकै एचपी सँग परपेन्डिकुलर पनि हुन्छ हैन यो केसमा यो के भइराछ त यो भर्टिकल प्लेनसँग प्यारलल छ र एचपी सँग परपेन्डिकुलर पनि हुन्छ अर्को कुरा मैले के भनेको थिए इफ त्यो प्लेनको प्रोजेक्सन लाइन आइरहेछ भने हामीले के बुझ्नु पर्छ दैट प्लेन इज परपेन्डिकुलर टु दैट प्लेन जस्तो यो केसमा यो ब्लू कलरको प्लेन चाहिँ यो के भइराछ त हाम्रो योसँग पनि परपेन्डिकुलर छ केसँग हाम्रो यो एचपी सँग भनेपछि फरक के भयो त यो फिगर यतापटिको यो फिगर र यो फिगरमा के फरक भयो त हेर त यो प्लेनको हरेक पोइन्ट इक्वल डिस्टेन्स अगाडि छ बीपी भन्दा छ यो प्लेनको पनि हरेक पोइन्ट इक्वल डिस्टेन्स अगाडि छ बीपी भन्दा त्यो पनि छ हैन यो प्लेनको प्रोजेक्सन एचपी मा लाइन आइरहेछ हो लाइन आइरहेछ त्यसको मतलब एचपी सँग परपेन्डिकुलर भयो यो प्लेनको प्रोजेक्सन पनि एचपी मा लाइन आइरहेछ हो लाइन आइरहेछ त्यसको मतलब यो के हो त एचपी सँग पनि परपेन्डिकुलर भयो
हैन त फरक चाहिँ के भयो त फरक के भयो भन्दाखेरि यो केसमा यसको एउटा एज पनि के छ यहाँ यो लाइन मात्र हेर्यौं भने हामीले के बुझिन्छ यसको एउटा एज पनि हाम्रो के छ त एचपी सँग प्यारलल छ यसको एउटा एज यो प्लेन त के भयो त एचपी सँग सरी यो प्लेन भनेको हाम्रो भीपी सँग प्यारलल भयो तर यसको एउटा एज के छ एचपी सँग प्यारलल छ यो केसमा फरक के भयो अब यतापटिको यो केसमा फरक के भयो त यो केसमा हाम्रो प्लेन भीपी सँग प्यारलल छ किन भीपी सँग प्यारललमा छ किन भन्दाखेरि हामीले हेर्यौं भने भीपी सँगको डिस्टेन्स सबै पोइन्टको इक्वल छ यो डिस्टेन्स भनेको सरी यो डिस्टेन्स भनेको हाम्रो के हो त भीपी सँगको डिस्टेन्स भनेको सबै पोइन्टको इक्वल छ प्यारलल छ एचपी सँग परपेन्डिकुलर छ कसरी थाहा भयो एचपी सँग परपेन्डिकुलर छ किन एचपी सँग परपेन्डिकुलर हुने बित्तिकै हाम्रो एचपी मा के आउँछ एज अ लाइन आउँछ अब्भियसली भीपी सँग प्यारलल हुने बित्तिकै एचपी सँग परपेन्डिकुलर हुन्छ हैन त किनभने एचपी र भीपी दुईटै एक आपसमा के हो त परपेन्डिकुलर प्लेन हो नि त हैन भनेपछि यो के भयो त यो हाम्रो एचपी सँग पनि परपेन्डिकुलर त छ भनेपछि के चाहिँ फरक हो यसको एउटा लाइन चाहिँ के छ त एचपी सँग इन्क्लाइन छ जस्तो मैले फर एक्जाम्पल यहाँ एउटा लाइन बनाएर यो इन्क्लिनेसन नापे भने के यो एंगल भने यो के हो त जस्तो मैले फर एक्जाम्पल लाइन बनाए र यो दुईटा लाइन बीचको एंगल नापे भने यो एंगलले के रिप्रेजेन्ट गरिरहेछ यो 36 डिग्री भनेको के हो त यो 36 डिग्री भन्नुको मतलब हाम्रो यो स्क्वायर प्लेनको एउटा एजले केसँग बनाएको एंगल हो त एचपी सँग बनाएको एंगल हो नि त यो सिम्पली भीपी मा देख्ने एंगल भनेको एचपी सँगको एंगल हो है यो एचपी सँगको एंगल हो हैन त जस्तो फर एक्जाम्पल यो केसमा पनि हेरौँ न जस्तो यसले कति एंगल बनाइरहेछ हाम्रो भीपी सँग यसले 0 डिग्री बनाइरहेछ नि त यो लाइनले भीपी सँग कति एंगल बनाइरहेछ भीपी सँग 0 डिग्री बनाइरहेछ त्यही भएर किनभने एचपी मा देख्ने एंगल भनेको भीपी सँगको एंगल हो भीपी सँग यसले 0 डिग्री बनाएको भएर हामीले यसलाई के भन्या हो त भीपी सँग प्यारलल भन्या हो नि त हैन तर यो के हो त यो टोटल एउटा लाइनले एउटा प्लेन रिप्रेजेन्ट गरिरहेछ त्यही भएर यो प्लेनले बनाएको के हो त एंगल 0 डिग्री हो यसमा चाहिँ यो के हो त यो प्लेनले बनाएको हैन यो केले बनाएको एंगल हो यो प्लेनमा कन्टेन गर्ने प्लेनको एउटा एज प्लेनको अथवा एउटा साइड स्क्वायरको एउटा साइडले बनाएको एंगल चाहिँ कति हो त 36 डिग्री त्यही भएर यो कुरामा चाहिँ हामी झुकिनु भएन बोथ केसमा के हो त हाम्रो सिम्पली यहाँ हेर लाइन इज प्यारलल टु भीपी भन्यो हैन मलाई के पनि थाहा सरी प्लेन इज प्यारलल टु भीपी भन्यो रे है मलाई के पनि थाहा छैन प्लेन इज प्यारलल टु भीपी भन्ने बित्तिकै मेरो के हो त प्लेन प्यारललसँग भीपीसँग हुने बित्तिकै मेरो के बनाइदिँदो रहेछु मैले एचपी मा एउटा स्ट्रेट लाइन बनाइदिए यो के भयो त प्लेन इज प्यारलल टु भीपी हो नि त प्लेन इज प्यारलल टु एचपी भन्यो के गर्ने सिधै भीपी मा एउटा लाइन बनाइदिए यसको मतलब के हो त प्लेन इज प्यारलल टु एचपी भयो नि त हैन अब प्लेन इज परपेन्डिकुलर टु भीपी भन्यो अरे फर एक्जाम्पल प्लेन इज परपेन्डिकुलर टु भीपी मात्र भन्यो हैन मैले तिमीलाई के भन्न फर एक्जाम्पल अब यहाँ हेरौँ है त जस्तो यो फिगरमा पहिला यो फिगर हेरौँ ल यो फिगरमा चाहिँ के भइरहेछ त्यो प्लेन अब यहाँ यो एउटा हाम्रो प्लेन भनेको यो प्लेन हैन अब यो प्लेन के भइरहेछ कस्तो भइरहेछ भन्न सकिन्छ हामीले अब यो प्लेन भनेको चाहिँ यसको प्रोजेक्सन भीपी मा के देखिरहेछ प्लेन देखिरहेछ एचपी मा के देखिरहेछ प्लेन देखिरहेछ भनेपछि कतै पनि लाइन आइरहेछन त्यसको मतलब यो के हो प्लेन देख्नु भनेको मतलब र कतै पनि लाइन आइरहेछ भनेको मतलब यो के हो त यो बोथ चाहिँ हाम्रो एंगलमा छ कि भीपी सँग पनि एंगलमा छ र एचपी सँग पनि एंगलमा छ भन्ने कुरा हुन्छ एंगलमा छ भन्ने कुरा कसरी थाहा हुन्छ जस्तो मैले यहाँ हेर एउटा प्लेन भयो यो प्लेन भयो नि त यो प्लेनको मैले यतापट्टि एउटा प्लेन बनाए अरे यो प्लेनको साइडमा मैले एउटा प्लेन बनाए यार यो प्लेनको साइडमा मैले एउटा यसरी प्लेन बनाइदिए अरे अब यसको प्रोजेक्सन यहाँ कस्तो आउँछ हेर न
हेर है अब के भइरहेछ भन्दाखेरि चाहिँ नि मैले यहाँनिर एउटा यसको प्रोजेक्सन यहाँनिर यो प्लेनमा बनाउन खोजिरहेको छु भनेपछि यसमा के आउने भयो त एउटा यस्तो इन्क्लाइन लाइन आउँछ यहाँनिर है एउटा यस्तो यो प्लेनमा चाहिँ साइडको एउटा प्लेन बनाएर छु मैले यो भर्टिकल प्लेन र हरिजन्टल प्लेन बाहेक साइडमा एउटा प्लेन बनाएर छु त्यो प्लेनमा चाहिँ यस्तो एउटा लाइन देखिने भयो है भनेपछि यहाँ हेरे अब यो फिगरमा हामीले भन्दाखेरि हामीले के भन्नु सक्यौँ भन्दाखेरि नि जस्तो फर इक्जाम्पल यहाँ भर्टिकल प्लेन र हरिजन्टल प्लेन भयो होइन र साइडको प्लेनलाई चाहिँ मैले के भन्छु भन्दाखेरि अक्सिलरी प्लेन भनेर भन्छु अहिलेको लागि है एपी भनेर भन्छु मैले प्लेन भनेर भन्छु भनेपछि यो जुन हाम्रो गिभन यो ब्लू कलरको जुन एउटा प्लेन देखिरहेको छु मैले यहाँनिर होइन ब्लू कलरको आउटलाइन भएको जुन एउटा प्लेन देखिरहेको छु त्यो प्लेन भनेको हाम्रो के रहेछ भिपीसँग एङ्गलमा छ एचपीसँग एङ्गलमा छ तर अक्सिलरी प्लेनसँग चाहिँ के छ त पर्पेन्डिकुलर छ अक्सिलरी प्लेनसँग पर्पेन्डिकुलर छ भन्ने कुरा कसरी थाहा भयो यसको अक्सिलरी प्लेनमा प्रोजेक्सन हेर्ने हो भने के बनिरहेछ एउटा लाइन बनिरहेछ होइन एउटा लाइन बनिरहेछ नि त जस्तो अब मैले यही फिगरलाई हेरेँ यो फिगरलाई मैले के गराएको छु भन्दाखेरि नि यो प्लेनलाई चाहिँ मैले लगेर यो प्लेनलाई मैले यसरी यहाँबाट उठाएर मैले यसलाई लगेर के गरेँ भन्दाखेरि यो पोइन्टबाट मैले लगेर यहाँ टाँस्थेँ कि मैले कुरा बुझ्यौ कहाँ लगेर टाँस्थेँ यहाँ हेरेर यो फिगरमा हेऱ्यो भने मैले भिपीमा लगेर टाँस्थेँ अरे भिपीमा लगेर टाँस्यो भने यो के देखियो यहाँ यस्तो फिगर देखिन्छ यसलाई भिपीमा लगेर टाँस्यो भने यस्तो फिगर देखिन्छ नि त होइन यसको प्रोजेक्सन यो मैले यो अक्सिलरी प्लेनमा हेऱ्यो भने यसको प्रोजेक्सन यहाँ के देखियो लाइन देखियो होइन भन्नुको मतलब यो लाइनले यहाँ यो प्लेनसँग बनाएको जुन एङ्गल छ यो 14 डिग्री जुन एङ्गल देखिरहेको छौँ त्यो एङ्गल भनेको के हो त त्यो प्लेनले हाम्रो केसँग बनाएको एङ्गल हो त यो भिपीसँग बनाएको एङ्गल हो त्यसै गरी मैले अब यो प्लेनलाई मैले यसरी यो प्लेनलाई ल्याएर हामीले के गर्दै मैले यो पोइन्टबाट ल्याएर यसलाई मैले तल ल्याएर जोड्दै यसरी केमा ल्याएर जोड्दै मैले एचपीमा ल्याएर जोड्दै एचपीमा ल्याएर जोड्दाखेरि कस्तो हुने भयो त यहाँ यसरी यहाँ आउने भयो अब यसले यहाँ जुन एउटा प्रोजेक्सन बनाएर छ त्यो प्रोजेक्सन पनि यहाँ के भयो एउटा लाइन भयो नि त भनेपछि यहाँ हेर त यो लाइन र यो लाइन बिचको एङ्गल भनेको के हो त यो प्लेनले हाम्रो केसँग बनाएको एङ्गल हो त एचपीसँग बनाएको एङ्गल हो धेरै डिटेलमा नगइकन सिम्पली हामीले बुझ्नु पर्दाखेरि तीनटा कुरा हामीले याद गर्नु पर्यो कि अहिलेसम्म इफ हेर मैले के भनिरहेको छु तीनटा कुरा मात्र हामीले याद गर्नु पर्यो यति मैले कुरा भन्दाखेरि इफ त्यो प्लेनको प्रोजेक्सन लाइन आइरहेछ भने के हो त इफ प्लेनको प्रोजेक्सन एचपीमा लाइन आइरहेछ एचपीसँग त्यो प्लेन पर्पेन्डिकुलर हो इफ त्यो प्लेनको प्रोजेक्सन भिपीमा लाइन आइरहेछ त्यो के भयो भिपीसँग पर्पेन्डिकुलर हो तर त्यो लाइन चाहिँ इफ प्यारलल भएर आइरहेछ अरे तर त्यो लाइन चाहिँ इफ प्यारलल भएर आयो भने त्यो के भयो त त्यो जस्तो एचपीमा प्यारलल यो लाइन आइरहेछ एचपीमा लाइन आइरहेछ एचपीसँग पर्पेन्डिकुलर हो तर यो लाइन एचपीमा प्यारलल देखिरहेछ रिफरेन्स लाइनसँग प्यारलल भएर आइरहेछ भनेको मतलब के हो त द प्लेन इज प्यारलल टु भिपी अर्को कुरा मैले के भने यो फिगर यस्तो देखियो के देखिरहेछ भिपीमा नि प्लेन देखिरहेछ एचपीमा नि प्लेन देखिरहेछ दुईटै फिगरमा प्लेन देख्नु भनेको मतलब के हो त यो दुईटैमा हाम्रो के छ त एटलिस्ट इन्क्लाइन छ दुईटै हाम्रो प्लेनसँग एचपी र भिपी बोथसँग के छ यो सर्टेन एङ्गलमा बसिरहेछ किनभने पर्पेन्डिकुलर हुने बित्तिकै लाइन आउनु पर्यो होइन प्यारलल हुने बित्तिकै के हुनु पर्यो त लाइन प्यारलल भएर आउनु पर्यो है अब अर्को कुरा के आयो जस्तो यो फिगरमा चाहिँ हाम्रो के भयो अरे भन्दाखेरि फर इक्जाम्पल यो फिगरमा हाम्रो के भयो अरे यो लाइन चाहिँ होइन यो लाइन चाहिँ यस्तो भएर आयो अरे होइन यो के भएर आयो त अब यहाँबाट के बुझ्यो यो फिगरबाट लाइन आइरहेछ लाइन आउने बित्तिकै के भयो द प्लेन इज पर्पेन्डिकुलर टु एचपी भन्ने कुरा भयो तर प्लेन इज प्यारलल टु भिपी भयो त
प्लेन इज प्यारल टु बीपी भएन, किन भन्दाखेरि यो लाइनको मैले डिस्टेन्स हेर्ने हो भने यो लाइनको हरेक पोइन्टको डिस्टेन्स फरक फरक छ हैन त। जस्तो मैले यो पोइन्टको डिस्टेन्स हेरेँ भने यो फरक छ हैन, त्यसै गरी मैले यो पोइन्टको डिस्टेन्स हेरेँ भने फरक छ। भन्नुको मतलब के हो, यो भन्नुको मतलब यो लाइन चाहिँ सरी यो प्लेन चाहिँ परपेन्डिकुलर टु एचपी भयो, किन भन्दाखेरि एचपीमा हाम्रो के देखिरहेछ, एचपीमा के देखिरहेछ, हाम्रो एचपीमा चाहिँ हाम्रो एज अ लाइन देखिरहेछ भन्ने बित्तिकै एचपीसँग परपेन्डिकुलर भयो। तर भीपीसँग प्यारलल किन भएन, किन भन्दाखेरि हाम्रो यो लाइन चाहिँ इन्क्लाइन भएर आइरहेछ, त्यही भएर यो के भयो त हाम्रो भीपीसँग प्यारलल भएन। भनेपछि हाम्रो के हेर यसमा यो जुन इन्क्लिनेसन हामीले देखिरहेको छौँ, मैले यो फिगरमा एउटा इन्क्लिनेसन बनाएँ भने यो पोइन्ट र यो लाइन बिचको इन्क्लिनेसन मैले यहाँ देखाएँ भने यो इन्क्लिनेसन 36 डिग्रीको जुन इन्क्लिनेसन छ त्यो इन्क्लिनेसनले के रिप्रेजेन्ट गर्छ त, यो प्लेनको हाम्रो भीपीसँगको एंगल रिप्रेजेन्ट गर्छ। द प्लेन इज परपेन्डिकुलर टु एचपी बट इन्क्लाइन टु भीपी भन्ने भयो नि त है। भनेपछि यसले के रिप्रेजेन्ट गर्छ त, हाम्रो भीपीसँगको यसले एंगल रिप्रेजेन्ट गर्छ है। अब यहाँ जस्तो हामीले क्वेसन पढ्ने बित्तिकै यहाँ हेर के याद गर्नु पर्यो, परपेन्डिकुलर भन्ने बित्तिकै लाइन आउँछ भनेर हामीले सम्झिहाल्नु पर्यो कि प्यारलल भन्ने बित्तिकै त्यो लाइन चाहिँ प्यारलल आउँछ भन्ने पनि सम्झिनु पर्यो है। ल क्वेसन हेरौँ है त। यो बिचको जुन फिगर छ यो बिचको फिगरमा हामीले हेर्यौं भने यो बिचको फिगरमा हामीले के देखिरहेका छौं त, यसको प्रोजेक्सन भीपी मा यो एउटा प्लेन छ हैन, जुन हाम्रो ब्लू कलरले सेड गरेको एउटा प्लेन छ, त्यो प्लेनको प्रोजेक्सन भीपी मा के आयो त, लाइन आइरहेछ। अनि यसको हाम्रो अब एचपी मा के आइरहेछ त, एचपी मा एउटा प्लेन आइरहेछ। भन्नुको मतलब के भयो, द प्लेन इज परपेन्डिकुलर टु भीपी एन्ड इन्क्लाइन टु एचपी है। अब यदि बोथमा हाम्रो प्लेन आउँछ भने जस्तो लास्ट फिगरमा हेर्यौं भने बोथमा चाहिँ हाम्रो प्लेन देखिन्छ भने यसको मतलब के हो त, यो इन्क्लाइन छ बोथ हाम्रो एचपी र भीपी बोथसँग है। ल अनि अर्को कुरा के आउँछ, अब ट्रु शेपको कुरा आउँछ। ट्रु शेप कुरा पनि तिमीलाई थाहा छ होला, हाम्रो के हो त, इफ यो प्लेन चाहिँ कुनै एउटा प्लेनसँग प्यारलल भयो भने हाम्रो के आउँछ, ट्रु शेप आउँछ जहिले पनि हैन। ट्रु शेप देख्नलाई के हुनु पर्यो त, त्यही हो प्लेनको तिमीले इमेज बन्दाखेरि एउटा भित्तामा तिमीले प्लेन छाप्नु पर्यो, प्लेनको इमेज सेम इमेजको साइज हाम्रो भित्तामा त्यसको आउनु पर्यो भने त्यो प्लेनलाई हामीले कस्तो राख्नुपर्छ त, भित्तासँग प्यारलल राख्नुपर्छ हामीले हैन। इफ द प्लेन इज प्यारलल टु भीपी त्यति बेला त्यसको के हुन्छ, भीपीमा त्यसको ट्रु शेप देखिने हो। इफ द प्लेन इज प्यारलल टु एचपी त्यति बेला के देख्ने हो त, ट्रु शेप एचपी मा देख्ने हो। जस्तो यो केसमा यो प्लेन भीपीसँग प्यारलल छ भनेपछि यो के भयो त, ट्रु शेप भयो हैन। सिम्पली यहाँ हेर न, त्यो ट्रु लेन्थकै कन्सेप्ट त हो नि, लाइनमा हामीले जुन ट्रु लेन्थ हामीले भन्थ्यौं त्यसकै कन्सेप्ट भनेको यो। जस्तो यो फिगरमा हामीले हेर्यौं भने यहाँ हेर त, मैले तिमीलाई एउटा सुरुमा हामीले लाइन भन्दाखेरि हामीले के थाहा छ त, हामीलाई एउटा लाइन यसरी यहाँ प्यारलल भएर आयो भने यसको प्रोजेक्सन चाहिँ जहिले पनि के हुन्छ, यसको प्रोजेक्सन मैले यहाँ बनाएँ भने यसको प्रोजेक्सन चाहिँ अलवेज के हुन्छ त, ट्रु लेन्थ हुन्छ हैन। जस्तो एउटा लाइन प्यारलल भयो भने यसको प्रोजेक्सन ट्रु लेन्थ हुन्छ नि त। अब यहाँ हेर त, यो यसमा जस्तो फर एक्जाम्पल यो लाइन यसरी प्यारलल आउनु भनेको मतलब के हो, मैले फर एक्जाम्पल यो प्लेनमा कुनै पनि एउटा लाइन बनाएर र्यान्डम एउटा लाइन बनाइदिन्छु, कुनै पनि एउटा यस्तो लाइन बनाइदिएँ हैन, अथवा यस्तो लाइन नबनाएर मैले एउटा र्यान्डम लाइन यहाँसम्मको लाइन बनाइदिएँ मैले है, यस्तो लाइन बनाएँ नि त। अब यहाँ हेर यो लाइनको पोइन्ट एउटा इन्ड पोइन्ट कहाँ पर्ने भयो, एउटा इन्ड पोइन्ट भनेको यहाँ छेउमा पर्ने भयो, यो भयो एउटा इन्ड पोइन्ट हैन। यसको अर्को इन्ड पोइन्ट भने कहाँ हो त, यो पोइन्टबाट यसको प्रोजेक्सन ल्यायो भने अर्को इन्ड पोइन्ट यहाँ पर्यो हैन। अब यहाँ हेर त, यो लाइन र यसको यो बिचको पर्ने जुन यो लाइन छ नि, यो दुईटा लाइनलाई मात्र हेर्यो भने
को यो लाइन र यो लाइनलाई मात्र हेर्यो भने कस्तो देखिने भयो यहाँ हेर त यो दुईटा लाइनलाई मात्र मैले निकालेर हेर्यो भने के देखिन्छ यो यता तलपट्टि प्यारलल छ त्यही भएर यो के भयो माथिको ट्रु लेन्थ भयो भन्नुको मतलब यो प्लेनमा मैले जुनसुकै लाइन बनाएँ भने पनि त्यो लाइन भने के हुन्छ ट्रु लेन्थ नै हुन्छ नि त किन अभियसली तलपट्टि के भइरहेछ यो प्यारलल आएको भएर जुनसुकै लाइन यहाँ तलपट्टि के हुन्छ प्यारलल हुन्छ भनेपछि माथिपट्टि के हुन्छ जुनसुकै लाइन मैले बनाए पनि यसो के हुन्छ ट्रु लेन्थ हुन्छ है अनि जस्तो अब यहाँ हेर यो प्लेनमा के भयो यो फिगरमा हाम्रो के भइरहेछ प्लेन इज परपेन्डिकुलर टु बीपी यो ट्रायंगल वाला फिगरमा प्लेन इज परपेन्डिकुलर टु बीपी एन्ड प्यारलल टु एचपी त्यही भएर एचपी मा जुन यो प्लेन देखिरहेछ त्यो भनेको हाम्रो के भयो त ट्रु शेप भयो है अब यो केसमा के भयो त प्लेन इज परपेन्डिकुलर टु एचपी बट नट प्यारलल टु बीपी त्यही भएर यो के भएन त यो चाहिँ हाम्रो ट्रु शेप भएन अब यहाँ हेर अब तिमीले के कुरा याद गर्नु पर्यो जहिले पनि मलाई फिगर दिँदाखेरि त्यो फिगरको हाम्रो प्लेनको साइज दिइरहेको हुन्छ हैन प्लेनको साइड दिइरहेको हुन्छ होला अथवा के दिइरहेको हुन्छ होला त्यो प्लेनको साइज दिइरहेको हुन्छ नि त मैले जहिले पनि मेरो कन्सेप्टमा चाहिँ मेरो फिगर कस्तो बन्छ भन्ने मलाई थाहा हुनु पर्यो तर बनाउँदाखेरि मैले जहिले पनि के गर्छु त मेरो फिगरबाट स्टार्ट गर्नु पर्यो के जस्तो यो केसमा हेर है यसको पहिला सुरु जहिले पनि म फिगर हेर्दाखेरि नि त्यो प्लेनसँग हाम्रो एचपी र बीपीसँग क्वेशन पढ्दाखेरि त्यो प्लेन चाहिँ एचपी र बीपीसँग परपेन्डिकुलर छ कि प्यारलल छ पहिला त्यो मैले हेर्छु कि जहिले पनि जस्तो यो क्वेशनमा के भनिरहेछ स्क्वायर भनिरहेछ स्क्वायरसँग मतलब भएन मैले सिम्पली के हेर्न खोजिरहेको छु प्यारलल र परपेन्डिकुलर के भनिरहेछ प्यारलल टु बीपी भनिरहेछ प्यारलल टु बीपी भन्नेबित्तिकै सक्यो प्यारलल टु बीपी को फिगर अरु कुरा छोडिदेऊ प्यारलल टु बीपी को मात्र मैले फिगर बनाउनु पर्यो भने मैले के गर्छु मसँग एचपी र बीपी छ यहाँनिर प्यारलल टु बीपी को फिगर बनाउनु पर्यो भने मैले के गर्छु त हेर प्यारलल टु बीपी भन्नेबित्तिकै एचपी मा के हुनु पर्यो लाइन आउनु पर्यो जुन चाहिँ यसरी प्यारलल भएर आउनु पर्यो यस्तो हुने रहेछ प्यारलल टु बीपी को एचपी मा जहिले पनि यही फिगर आउनु पर्यो नि त प्यारलल टु बीपी भन्नेबित्तिकै अब माथि त अब जेसुकै आउँछ हैन प्यारलल टु बीपी एन्ड 15 mm इन फ्रन्ट अफ इट हैन अब अरु कुरा हामीले मैले क्वेशनले भने अनुसार मैले मिलाउँदै जान्छु क्वेशनले के भनिरहेछ स्क्वायर एबीसीडी अफ 20 mm साइड इज प्यारलल टु बीपी एन्ड 15 mm इन फ्रन्ट अफ इट हैन मैले सबै क्वेशन बुझेर अनि लास्टमा फिगर बनाउनु पर्छ भने जरुरी छैन के मैले कन्फ्युजन भयो भने क्वेशनको पार्ट मैले पढ्दै गएर अनि त्यसअनुसार फिगर बनाउँदै गए पनि हुन्छ जस्तो स्क्वायर ABCD of 20 mm side is parallel to BP and 15 mm in front of it. भनेपछि यहाँ हेर यो डिस्टेन्स कति हुनु पर्यो 15 हुनु पर्यो जस्तो म एउटा पोइन्टबाट 15 mm अगाडि आएर 15 mm अगाडि आएर म के गर्छु त ल एउटा मैले यहाँ प्लेन बनाइदिए र्यान्डम बनाइदिए है ल यहाँ अब स्क्वायरको साइड कति भनिरहेछ 20 mm भनिरहेछ हैन 20 mm भनिरहेछ भनेपछि मैले के गर्दिन्छु ल अहिले मैले अरु क्वेशन पनि पढेको छैन मैले सिम्पली के गर्दिन्छु भन्दाखेरि नि मलाई कन्फ्युजन हुन्छ के हुन्छ त्यही भएर मैले के गर्दिन्छु सुरुमा यसको प्रोजेक्सन युज गरेर मैले अब स्क्वायरको लेन्थ कति छ त 20 mm छ नि त त्यही भएर मैले के गर्छु 20 mm को स्क्वायर बनाइदिन्छु यहाँ माथि किनभने 20 mm को स्क्वायर किन बनाउनु पाए किन भन्दाखेरि हाम्रो यो बीपी सँग प्यारलल छ भनेपछि बीपी मा के देखिने भयो त ट्रु शेप देखिने भयो नि त है ल 20 mm को स्क्वायर पनि बनाइदिए मैले हैन र के पनि गर्दै र यसको प्रोजेक्सन युज गरे यहाँ सरी लाइन पनि तान्दै है यस्तो हो नि त फिगर हैन तर अब यो फिगरमा के भइराछ त यो 15 mm अगाडि छ भन्नुको मतलब हाम्रो डिस्टेन्स 15 mm हुनु पर्यो यहाँ त यहाँसम्म कति हुनु पर्यो डिस्टेन्स 15 mm हुनु पर्यो र स्क्वायरको साइड हाम्रो 20 mm भनेपछि यो के हुनु पर्यो यहाँ देखि यहाँसम्म साइड के हुनु पर्यो 20 mm हुनु पर्यो है अब क्वेशन मैले हेर्दै जान्छु draw its projection when the edge nearer to HP is parallel to it and 10 mm above it क्वेशन जुन चाहिँ एज HP को नजिक भएको एज भनेको यो त्यो प्यारलल छ HP सँग यो प्यारलल छ हैन त्यो पनि मिल्यो तर के गराउनु पर्यो मैले 10 mm above it HP सँग यसको डिस्टेन्स कति हुनु पर्यो त मैले र्यान्डम डिस्टेन्स लिन पाइन अहिले मैले गर्दाखेरि यो डिस्टेन्स कति छ ल अहिले 10 mm नै भएछ हैन यो कति हुनु पर्ने रहेछ त 10 mm हुनु पर्थ्यो हैन अब मैले र्यान्डमली गर्दाखेरि यो 10 mm नै भएछ
तर अब यो गर्दाखेरि चाहिँ हामी के गर्नुपर्छ त यो लाइन र यसको बिचको डिस्टेन्स भनेको हाम्रो 10 mm राखेर गर्नुपर्छ। अब यो फिगर सुरुमा बनाउने हो भने हाम्रो रफमा जस्तो मैले फिगर बनाएर मलाई यस्तो आइडिया छ भने यो फिगर यस्तो बन्छ भन्ने मलाई आइडिया भइसक्यो भने मैले बनाउँदाखेरि पहिला कसरी बनाउनु पर्यो, पहिला त मैले यो प्लेन बनाउँछु, किन यो लाइनको लेन्थ कति हो भन्ने कुरा त मलाई थाहा हुँदैन नि त। अहिले त मलाई 20 भनेर थाहा भयो हैन। यो केसमा चाहिँ मेरो सिम्पली लाइन चाहिँ यहाँ यो लाइन एचपी सँग प्यारलल नभएर क्वेशनले फर एक्जाम्पल यो फिगर यही क्वेशनमा म के चेन्ज गर्छु भन्दाखेरि माथिको पार्ट सेम भयो, ड्र इट्स प्रोजेक्सन व्हेन द एज नभनेर व्हेन द कर्नर नियरर टु एचपी इज 10 mm अबभ इट एन्ड द एज नियरर टु एचपी इज इन्क्लाइन एट 30 डिग्री। जस्तो यो एज चाहिँ एचपी सँग प्यारलल नभएर कति डिग्रीमा इन्क्लाइन हुनु पर्यो त 30 डिग्रीमा इन्क्लाइन हुनु पर्यो। त्यो भनेपछि मैले यसलाई के गर्छु त यहाँ हेर यो चाहिँ हाम्रो प्लेन चाहिँ यो के हुनु पर्यो त हाम्रो एचपी सँग इन्क्लाइन हुनु पर्यो। कति डिग्रीमा इन्क्लाइन हुनु पर्यो 30 डिग्रीमा इन्क्लाइन हुनु पर्यो। एउटा हाम्रो के त यो एज चाहिँ अब यो एज मेरो 30 डिग्रीमा इन्क्लाइन भयो भने अब बल्ल मैले के गर्छु तलपट्टि मेरो प्रोजेक्सन आउँ त के आउनु पर्यो त लाइन नै आउनु पर्यो हैन अभियसली है। कसरी आउनु पर्यो त मैले अब गर्दाखेरि के गर्छु फर एक्जाम्पल यहाँबाट मैले प्रोजेक्सन लाइन ड्र गरेँ अनि यहाँबाट प्रोजेक्सन लाइन ड्र गरेँ हैन त। मैले सबै पोइन्टबाट प्रोजेक्सन लाइन ड्र गर्ने भए। अब कति एमएम अगाडि भनेछ 15 एमएम अगाडि भनेछ भनेपछि त्यही अनुसार मेरो 15 एमएम अगाडि आएर मेरो के हुनु पर्यो त मेरो यहाँ लाइन बन्नु पर्यो है। भनेपछि यो के भयो त यो प्लेन भयो यो लाइन भयो। यो केसमा हाम्रो के भयो अब यो फिगरलाई हामीले एक्सप्लेन गर्नु पर्दाखेरि यो फिगरलाई मैले एक्सप्लेन गर्नु पर्यो भने मैले के भन्छु त द प्लेन इज प्यारलल टु VP and perpendicular to VP भने त perpendicular to HP पनि हुन्छ parallel to VP and 15 mm in front of it हैन। त्यसपछि अर्को कुरा के भयो अब यसको यो स्क्वायर प्लेनको हाम्रो साइडको लेन्थ कति भयो त 20 mm भयो हैन। ट्रु शेप देखिरहेछ किनभने VP सँग प्यारलल भयो। र अरु कुरा के भयो यो डिस्टेन्सले के रिप्रेजेन्ट गर्यो यो डिस्टेन्सले कर्नर नियरेस्ट टु HP इज 10 mm अबभ इट भनेर रिप्रेजेन्ट गर्यो। अब त्यसै गरी मैले यो डिस्टेन्स भन्यो भने जस्तो यहाँ 37 जुन देखाइरहेको छ फिगरमा यो 37 डिस्टेन्सले चाहिँ के रिप्रेजेन्ट गर्यो कर्नर फर्दर मोस्ट अवे फ्रम एचपी इज 37 mm अबभ इट। VP मा देख्ने डिस्टेन्स भनेको एचपी सँगको डिस्टेन्स हो। सबैभन्दा टाढाको कर्नर चाहिँ कति रहेछ त 37 mm माथि रहेछ एचपी भन्दा हैन। र मैले अब एंगल भन्यो भने यो एंगलले के रिप्रेजेन्ट गरिरहेछ त सरी यो एंगल यो 30 डिग्री एंगलले के रिप्रेजेन्ट गरिरहेछ हाम्रो यो स्क्वायर प्लेनको एउटा साइडले हाम्रो केसँग बनाएको एंगल हो त एचपी सँग बनाएको एंगल हो है। ल सिमिलरली यहाँ हेर स्क्वायर एबीसीडी अफ 20 mm साइड इज प्यारलल टु एचपी एन्ड 18 mm अबभ इट हैन। प्यारलल टु एचपी भन्दा छ ल प्यारलल टु एचपी भन्ने बित्तिकै मैले अब रफमा फिगर बनाउँछु कि मैले प्यारलल टु एचपी भन्ने बित्तिकै मैले के गर्छु भन्दाखेरि नि प्यारलल टु एचपी भन्ने बित्तिकै मैले के गर्छु यहाँ एउटा लाइन बनाउँछु। ल एउटा लाइन यस्तो बनाए यो लाइन यस्तो आउने बित्तिकै हो त यो प्लेन यसले प्लेन रिप्रेजेन्ट गरिरहेछ भने द प्लेन इज प्यारलल टु एचपी भन्ने कुरा बुझ्यो है। अनि 18 mm अबभ इट 18 mm अबभ इट भन्नुको मतलब हाम्रो यो डिस्टेन्स कति हुनु पर्यो 18 हुनु पर्यो। कुन डिस्टेन्स यो लाइन र यो रेफरेन्स लाइन बिचको डिस्टेन्स चाहिँ हाम्रो 18 mm हुनु पर्यो। जुन अहिले 18 mm छैन त्यसलाई मैले 18 mm बनाउनु पर्यो। अब बल्ल के भयो त यो हाम्रो डिस्टेन्स 18 mm भयो। यहाँ कुन डिस्टेन्स मैले यो पोइन्टदेखि यहाँसम्म डिस्टेन्स भन्यो यो 18 mm भयो है। अब मैले फेरि के गर्नु पर्यो त ड्र इट्स प्रोजेक्सन व्हेन द एज नियर टु VP इज प्यारलल टु VP एन्ड 12 mm इन फ्रन्ट अफ इट। अब प्यारलल टु एचपी भन्नेबित्तिकै स्क्वायरको त स्क्वायरै देखिने भयो किन ट्रु शेप देखिने भयो। र स्क्वायर बनाउँदाखेरि अब मैले के गर्न सक्थे त एउटा एज चाहिँ के हुनु पर्यो VP सँग प्यारलल हुनु पर्यो र 12 mm इन फ्रन्ट अफ इट हुनु पर्यो। अब VP सँग प्यारलल हुनु भनेको मतलब यसको प्रोजेक्सन बनाउँदै हाम्रो के हुनु पर्यो 12 mm अगाडि आएर
12 mm अगाडि आएर के हुनु पर्यो त यसको कतिको स्क्वायर भनिरहेको छु यो 25 को स्क्वायर भनिरहेको छ भने 25 को स्क्वायर मैले बनाएँ है 25 स्क्वायर बनाइसकेपछि अब यो 25 को प्रोजेक्सन युज गरेर चाहिँ मैले के गर्ने हो त 25 को प्रोजेक्सन युज गरेर चाहिँ मैले यतापट्टिको यो लाइन बनाउने हो नि त भनेपछि यो लाइन भनेको यति र्यान्डमली बनाउने होइन कि 25 को प्रोजेक्सन युज गरेर यसरी बनाउनु पर्यो मैले भनेपछि मेरो सोल्युसन यो भयो है यो फिगरमा 18 mm अब हाम्रो एचपी भइरहेछ 12 mm इन फ्रन्ट अफ बीपी भइरहेछ के चाहिँ 12 mm इन फ्रन्ट अफ बीपी एउटा एज र यो एउटा एज के पनि भइरहेछ त यो बीपी सँग प्यारलल पनि भइरहेछ भनेपछि हाम्रो सोल्युसन यो यस्तो भयो है अब यो केसमा हाम्रो के भनिरहेछ त रेगुलर हेक्सागन एबीसीडी EF of side 20 mm is parallel to HP and 15 mm above it. Draw its projection when its corner A nearer to BP is 60 mm in front of the BP and the edge AB is inclined at 39 degree to BP. हैन parallel to HP भन्दा छ हेक्सागन parallel to HP भन्ने बित्तिकै मैले फेरि के गर्छु parallel to HP भन्ने बित्तिकै मैले र्यान्डम एउटा लाइन बनाइदिए यहाँनिर यो लाइन यसरी आउने बित्तिकै यो के भयो त parallel to HP भयो है अब प्यारल एचपी भरि यहाँनिर अब हेक्सागन पनि मैले माथि अलिअलि बनाइदिन्छु ल फर इक्जाम्पल तिमीलाई कन्फ्युजन भयो भने र्यान्डम एउटा हेक्सागन बनाइदेऊ न हैन माथि मैले के गर्छु भन्दाखेरि एउटा र्यान्डम एउटा हेक्सागन बनाइदिन्छु हेक्सागनको साइड कति भनिरहेको छ 20 भनिरहेको छ है ल एउटा हेक्सागन यस्तो बनाइदिए अनि यसको प्रोजेक्सन युज गरेर मैले अहिले के गरिदिएँ भन्दाखेरि यसको प्रोजेक्सन युज गरेँ एउटा र्यान्डम मैले एउटा प्रोजेक्सन युज गरेँ त्यसपछि मैले के गरेँ त यहाँनिर एउटा लाइन बनाइदिएँ ल यो फिगरमा मैले हेरेँ भने चाहिँ मैले के देख्छु मैले अब यसलाई एक्सप्लेन गर्नु पर्यो भने 15 mm इन फ्रन्ट अफ के बीपी प्यारलल टु बीपी र 15 mm इन फ्रन्ट अफ बीपी भयो हैन र अब यो फिगरलाई मैले यो डिस्टेन्स 7 mm छ भनेपछि यो के भयो त one of his edge is parallel to SP and 7 mm above it भयो नि त हैन one of his edge भन्दा पनि के भयो त यो nearest edge is parallel to हाम्रो SP and 7 mm above it यदि मैले यो डिस्टेन्स भने भए के हुन्थ्यो त 43 भने भए सरी यदि मैले 42 डिस्टेन्स भने भए यो के हुन्थ्यो त फर्दरमोस्ट सबैभन्दा टाढाको एज हैन फर्दरमोस्ट एज इज प्यारलल टु HP and 42 mm above it भनेर हुन्थ्यो नि त तर क्वेशनले के भनिरहेछ क्वेशनले साइड इज प्यारलल टु SP ठीक छ 15 mm above is a regular hexagon of 20 mm side is parallel to HP भनिरहेछ है प्यारलल टु HP भनेपछि यहाँ के हुनु पर्यो त HP सँग यो त मैले VP सँग प्यारलल बनाएँ यो HP सँग प्यारलल भनेको तिम्रो कस्तो हुनु पर्यो त माथिपट्टि हाम्रो एउटा लाइन आएको हुनु पर्यो यो डिस्टेन्स कति हुनु पर्यो त हाम्रो 15 mm हुनु पर्यो है त ल 15 mm of it भनिरहेछ draw its projection when the corner A nearer to BP भनेको एउटा कुनै एउटा कर्नर भन्न खोजे अहिले कर्नर A nearer to BP is 60 mm in front of it है जस्तो अहिले मैले यो यसलाई यतिकै बनाइदिउँ न यो हेक्सागन यहाँ छ यो हेक्सागनलाई यतिकै बनाइदिए भने एउटा कुनै र्यान्डम कर्नर त भन्या हो नि यसले र्यान्डम कर्नर भन्या यसले कति डिस्टेन्स अगाडि भनेछ त 16 mm इन फ्रन्ट अफ बीपी भनिरहेछ भनेपछि म के गर्छु त यसलाई 16 mm यहाँ बनाइदिन्छु ल 16 mm बनाइदिए भने ल मैले यसरी यहाँ राखे भने कुन यसको के भयो त एउटा कर्नर त 60 mm त भयो नि तर क्वेशनले अब भन्दाखेरि अरु पनि कुरा भनिरहेछ तर अहिले के भयो एउटा कर्नर त 16 mm त भयो नि त हैन एउटा कर्नर मात्र नभएर दुईटा कर्नर भयो होला तर के फरक परेन अहिले
त्यसको क्वेसनले के भन्छ A is near to VP and 16 mm in front of VP अनि एज AB is inclined at 39 degree to the VP भनेपछि यदि मैले यो कर्नरलाई एज A भनेर माने भने मैले जुनलाई माने पनि भयो हैन के फरक पर्दैन मैले यसलाई एज A भनेर माने भने अब AB भन्ने कर्नर चाहिँ हाम्रो के हुनु पर्यो त 39 डिग्रीमा इन्क्लाइन हुनु पर्यो नि अहिले चाहिँ कति डिग्रीमा इन्क्लाइन भइरहेछ मैले नापे भने र्यान्डमली यो 30 डिग्रीमा इन्क्लाइन भइरहेछ हैन अहिले मैले नापे भने यो 30 डिग्रीमा 60 डिग्रीमा इन्क्लाइन भइरहेछ हैन भनेपछि यो चाहिँ कति डिग्रीमा इन्क्लाइन हुनु पर्यो त 39 डिग्रीमा इन्क्लाइन हुनु पर्यो भनेपछि म यसलाई के गर्छु त अब यसलाई 39 डिग्रीमा इन्क्लाइन हुने गरी यसलाई रोटेट गर्नु पर्यो मैले हामी जसरी गरे पनि हुन्छ है हैन अब यो केसमा मैले यस्तो फिगर बनाए भने चाहिँ यो के भयो त यस्तो फिगर बनाए भने यहाँ हाम्रो यो 39 डिग्रीमा पनि इन्क्लाइन भयो यो है 39 डिग्रीमा पनि इन्क्लाइन भयो हैन तर के भइराछ त यसको हाम्रो नियरेस्ट कर्नर भनेको कति एमएम हम 16 एमएम पनि माथि पनि भयो अब मैले के गर्छु त प्रोजेक्सन लाइन युज गरेर यसको मैले प्रोजेक्सन लाइन युज गर्नु पर्यो प्रोजेक्सन लाइन युज गरेर मैले कति एमएम माथि बनाउने हो त हाम्रो 15 एमएम माथि भनिरहेछ भनेपछि 15 एमएम माथि बनाउनु पर्यो मैले हैन अब प्रोजेक्सन लाइन यो बनाउँदाखेरि मेरो कहाँबाट सबै पोइन्टबाट गरे पनि भयो अथवा अहिलेको लागि म के गर्छु सबैभन्दा एक्सट्रिम एजबाट यसरी मैले ड्रा गर्छु भनेपछि हाम्रो एन्सर चाहिँ यस्तो हुने रहेछ यो 16 एमएम भयो हैन र यतापट्टि हाम्रो हेर्यौं भने सरी यो डिस्टेन्स चाहिँ कति हुनु पर्यो त हाम्रो 15 एमएम यो डिस्टेन्स भनेको 15 एमएम हुनु पर्यो है हाम्रो सोलुसन चाहिँ यो हुँदो रहेछ जस्ट पहिला सुरु नै हामीले बनाउने भनेको कुरा एउटा हो तर हामीले क्वेशन पढिसकेर फिगर कस्तो बन्छ होला भन्ने हाम्रो एउटा दिमागमा आउनु पर्छ के त्यो भयो भने हामीलाई सजिलो हुन्छ है जस्तो अब यो फिगर हेर्न अब रेक्टेंगुलर ABCD of 60 mm and 40 mm 60 by 40 is perpendicular to HP perpendicular to HP भनिरहेछ भने चाहिँ के हुने भयो त HP मा लाइन आउनु पर्यो र इन्क्लाइन टु VP भनिरहेछ अब है अब के भनिरहेछ अब हामी प्यारलल भनिरहेछ छैन परपेन्डिकुलर HP भनेपछि HP मा लाइन आउनु पर्यो इन्क्लाइन टु VP at 41 डिग्री भनेपछि हाम्रो के हुनु पर्यो त अब इन्क्लाइन टु VP at 41 डिग्री भनेपछि त्यो लाइन चाहिँ कस्तो हुनु पर्यो त अब इन्क्लाइन भएर आउनु पर्यो हाम्रो हैन HP मा जुन लाइन आउँछ त्यो लाइन चाहिँ कति डिग्री अब प्यारलल नभएर के हुनु पर्यो त 41 डिग्रीमा इन्क्लाइन भएको हुनु पर्यो फर एक्जाम्पल मैले रफमा फिगर बनाउन ट्राई गरे भने क्वेशनले भने अनुसार के भनिरहेछ त परपेन्डिकुलर टु HP भनेपछि HP हाम्रो के आउनु पर्यो लाइन आउनु पर्यो तर कति डिग्रीमा इन्क्लाइन भएको 41 डिग्रीमा इन्क्लाइन भएको एउटा र्यान्डम लाइन आउनु पर्यो दोस्तो मैले एउटा यो र्यान्डम लाइन बनाएँ यो लाइनले चाहिँ प्लेन रिप्रेजेन्ट गरिरहेछ भने यो के हो त परपेन्डिकुलर टु HP भयो किन भन्दा अभियसली लाइन आइरहेछ तर यसको एंगल चाहिँ कति हुनु पर्यो त हाम्रो 41 डिग्री हुनु पर्यो यो एंगल चाहिँ कति हुनु पर्यो हाम्रो 41 डिग्री हुनु पर्यो क्वेशनले भने अनुसार है अनि इन्क्लाइन टु VP at 41 डिग्री इट इज रेस्टिङ अन इट्स लंगर एज अन HP भनेको एउटा एज चाहिँ हाम्रो कहाँ पर्नु पर्यो त HP मा पर्नु पर्यो त्यो भनेको मतलब दी वन अफ इट्स एज इज रेस्टिङ अन HP भनेको मतलब के HP मै परिरहेछ त्यो भनेको मतलब HP सँग प्यारलल तर 0 mm अबभ HP कि रेस्टिङ अन HP भनेको मतलब के हो 0 mm अबभ HP त्यो भन्नुको मतलब यो के हो त रेक्टेंगुलर प्लेन भनिरहेछ अब क्वेशनले भने अनुसार मैले यसको प्लेन बनाउँदा चाहिँ कसरी बन्नु पर्यो त फर एक्जाम्पल म र्यान्डम अहिले मैले यतिकै मैले र्यान्डम लेन्थको मैले बनाएर हो रफमा मैले फिगर कस्तो बन्छ भन्ने हिसाबले मात्र भनेपछि यहाँ के आउनु पर्यो त एउटा यसरी एउटा समथिङ कुनै एउटा डाइमेन्सनको एउटा स्क्वायर आउनु पर्यो होला
सरी रेक्टेंगल आउनु पर्यो होला हैन त अरु क्वेशनले के भनिरहेछ resting on its longer edge on HP draws projection when its edge nearer to BP is parallel to BP and 16 mm in front of it अब एज नियर टु बीपी भनेको मतलब कि यहाँ हेर तिमीले के बुझ्नु पर्यो अब एज नियर टु बीपी इज प्यारलल टु बीपी नजिक बीपी को नजिक भएको एज भनेको कुन हो भन्ने कुरा तिमीले बुझ्नु पर्यो बीपी को नजिक भएको एज भनेको यसरी हामीले कहिलेकाहीँ झुक्याउने यस्तो क्वेशनहरु हुन्छ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि नि जस्तो फर एक्जाम्पल अगाडि मैले क्वेशनमा भने जस्तो एउटा लाइन छ तलपट्टि चाहिँ एउटा पोइन्ट छ अरे यसको प्रोजेक्सन तलपट्टि एउटा पोइन्ट आयो फर एक्जाम्पल है यो लाइन छ तलपट्टि एउटा पोइन्ट छ हैन यो के छ त माथिपट्टि एउटा लाइन छ तलपट्टि एउटा एज छ एउटा पोइन्ट छ हैन यसले के रिप्रेजेन्ट गरिरहेछ त यो लाइन इज परपेन्डिकुलर टु के एचपी किन एचपी मा के आयो त यो एचपी हाम्रो पोइन्ट आइरहेछ हैन द लाइन इज परपेन्डिकुलर टु एचपी एन्ड प्यारलल टु बीपी पनि हो नि त एचपी सँग परपेन्डिकुलर भनेपछि यो लाइनको के भइरहेछ त यो लाइनको बोथ पोइन्ट जस्तो यो लाइनको लाइन एबी भनेर मैले यो लाइनलाई लाइनको दुईटा एजलाई दुईटा इन्ड पोइन्टलाई ए र पोइन्ट बी भनेर भन्यो भने यो पोइन्टले बोथ ए र बी बोथ रिप्रेजेन्ट गरिरहेछ हैन भनेपछि यसको डिस्टेन्स के छ त यो बोथ हाम्रो पोइन्ट ए र बी को डिस्टेन्स विथ बीपी त इक्वल छ मैले फिगरमा हेरेँ डिस्टेन्स विथ बीपी भनेको त इक्वल छ भनेपछि लाइन इज प्यारलल टु बीपी भयो हैन जस्तो यो फिगरमा पनि त्यही भइरहेछ यहाँ हेर यो एउटा लाइन छ यो बोथ यो लाइनलाई रिप्रेजेन्ट गर्ने पोइन्ट भनेको यो पोइन्ट हो नि त हैन भनेपछि एउटा एज चाहिँ यसले क्वेशनले के भनिरहेछ ड्रइस प्रोजेक्सन व्हेन द एज नियर टु बीपी भनिरहेछ नि त एज नियर टु बीपी भनेको कुन चाहिँ हो त भनेर हामी झुक्किनु भएन कि हामीले चाहिँ एज नियर टु बीपी भनेको बीपी सँग डिस्टेन्स त फेरि देखिने त एचपी मै हो नि त बीपी सँग डिस्टेन्स भनेको एचपी मै देखिने हो भनेपछि हामीले एचपी मै हेरेर थाहा पाउनु पर्यो एज नियर टु बीपी भनेको मतलब चाहिँ के रहेछ त अब यो केसमा एज नियर टु बीपी भनेको चाहिँ यो पोइन्ट रहेछ यो पोइन्ट रहेछ एज नियर टु बीपी भनेको है यो कुरा हामीले बुझ्नु पर्यो है इज प्यारलल टु बीपी हैन अभियसली किन भन्दाखेरि यो हाम्रो रेक्टेंगल हो एउटा एज हाम्रो यसरी यहाँनिर बीपी एचपी मा लाइन गरिरहेछ भने अर्को एज त हाम्रो के हुन्छ त परपेन्डिकुलर टु एउटा किन स्क्वायर यो रेक्टेंगुलर प्लेन हो नि त एउटा प्लेन चाहिँ हाम्रो एचपी सँगै परिरहेछ भन्ने बित्तिकै अर्को त्यसको एज चाहिँ के हुन्छ त एचपी सँग परपेन्डिकुलर हुन्छ एचपी सँग परपेन्डिकुलर भनेपछि बीपी सँग प्यारलल पनि भयो हैन त भनेपछि हामीले यो यसरी एज नियर टु बीपी इज कति एमएम अगाडि भनिरहेछ एज नियर टु बीपी इज 16 एमएम इन फ्रन्ट अफ इट भनिरहेछ भनेपछि यो डिस्टेन्स हाम्रो कति हुनु पर्यो 16 हुनु पर्यो यहाँदेखि यसको डिस्टेन्स कति हुनु पर्यो 16 हुनु पर्यो भनेपछि यो एज कहाँबाट बन्नु पर्यो त यहाँबाट हैन कि यहाँबाट बन्नु पर्यो यसको फिगर यस्तो आउँछ बनाउने कसरी त म फेरि भनिहाल्छु हैन फिगर यस्तो आउँछ एउटा क्वेशन म यहाँ तिमीलाई अब अहिले मैले रिभिजन टाइपको मात्र गराएको हो तिमीलाई एउटा क्वेशन म यहाँ लेखेर दिन्छु त्यो क्वेशनको एकचोटि तिमीले फिगर कस्तो आउँछ होला त्यो चाहिँ तिमीले एकचोटि यहाँनिर आफूले एकचोटि बनाउन ट्राई गर है त दुईटा क्वेशन लेख्छु अनि म फेरि एक्सप्लेन पनि गर्छु So today draws projection
ल एउटा क्वेसन यो छ होइन, मैले तिमीलाई 5 मिनट्सको टाइम जति दिन्छु, तिमीले एक्चुअली सोचेर कस्तो हुन्छ एक्चुअली आफैले बनाउन ट्राई गर, अनि त्यसपछि म तिमीलाई सोल्युसन देखाउँछु, अनि तिमीले आफू मिल्यो कि मिलेन एक्चुअली कम्पेयर गर। अनि तिमीलाई केही कन्फ्युजन भयो भने तिमीले मलाई सोध, अथवा तिमीहरूले यो गरिसकेर मलाई फोटो खिचेर पठाए पनि हुन्छ, म चेक पनि गरिदिन्छु है। यो क्वेसनको तिमीले भिजुअलाइज गर्न सक्यौ भने, यो क्वेसनले के भन्न खोजेको भन्ने कुरा तिमीहरूले पेपरमा तिमीले गर्न सक्यौ भने तिमीले जस्तो खाले क्वेसन पनि यो प्लेनबाट तिमीले गर्न सक्छौ। हेर, परपेन्डिकुलर टु भिपी भन्ने बित्तिकै फर्स्ट अफ अल चाहिँ के हुनु पर्यो, भिपीमा लाइन आउनु पर्यो होइन, त्यो कुरामा कन्फ्युजन नहुने। इन्क्लाइन टु एचपी भन्ने बित्तिकै 30 डिग्री भनेपछि त्यो लाइन चाहिँ के हुनु पर्यो, 30 डिग्रीमा इन्क्लाइन भएको हुनु पर्यो। अब अरू कुराहरू यसले के भनिरहेछ त्यो कुराहरू तिमीले आफ्नो एन्सरमा देखाउनु पर्ने हुन्छ। कसरी बनाउने भन्ने कुरा त तिमीलाई थाहा पनि छ होइन, अलिकति म फेरि भन्छु पनि, त्यही पनि एकचोटि ट्राई गर है।
भनेको रहेछ तिमीले यो फिगर गर्न ट्राई गरेका छौ होला अथवा छैन होला हैन जस म सोलुसन देखाइदिन्छु अनि तिमीले कम्पेयर गर है त है यो के हुन्छ कस्तो हुन्छ भनेर मैले चाहिँ जस्तो यसको यो गर्ने तरिका कसरी गर्ने भन्दा पनि नि यसको लास्टमा एन्सर कस्तो आउँछ भन्ने कुरालाई मात्र अहिले फोकस गरिरहेको छु कि त्यो तिमीलाई अलिकति भिजुअलाइज होस् त्यो अलिकति तिमीलाई कन्सेप्ट होस् भनेर गर्ने तरिका कस्तो भन्ने कुरा त तिमीलाई थाहा छ होला पहिला त हामीले ट्री शेप बनाएर गर्नुपर्छ होला तर एजुम गरौँ कि जस्तो अब क्वेसनले के भनिरहेको छ त्यो अनुसार मैले यसको एन्सर कस्तो आउँछ भनेर मैले देखाउन मैले ट्राई गरिरहेको छु है पेन्टागोनल प्लेन अफ साइड 25 mm खासमा त अब यो हाम्रो यो प्यारलल यो हाम्रो भिपीसँग प्यारलल सरी एचपीसँग इन्क्लाइन भइसकेपछि एचपीसँग प्यारलल नहुने बित्तिकै यो त ट्रू शेप त देखिँदैन तलपट्टि 25 mm को पेन्टागन त देखिँदैन तर पनि अहिलेलाई मैले चाहिँ जस्ट भिजुअलाइज गर्नको लागि मात्र भनेर मैले यहाँ बनाइरहेको छु ल एजुम गरौँ कि यहाँ कुनै एउटा साइडको पेन्टागन देखिरहेको छ अरे यहाँ हैन हाम्रो के हो त एचपीमा त पेन्टागन नै देखिने हो नि त रेगुलर पो नदेखिने होला किन ट्रू शेप नदेखेपछि रेगुलर पेन्टागन नदेख्ला 25 mm साइडको पेन्टागन नदेख्ला तर पेन्टागन त पेन्टागनै देख्ला हैन भनेपछि अब यहाँ मैले के एजुम गरिरहेको छु भन्दाखेरि परपेन्डिकुलर टु भिपी भनेपछि भिपीमा लाइन देखिने भयो र इन्क्लाइन टु एचपी एट 30 डिग्री भन्ने बित्तिकै के हुनु पर्यो त एचपीमा 30 डिग्री इन्क्लाइन भएको हाम्रो यस्तो एउटा लाइन देखिने भयो है जस्तो मैले यहाँ हेरेँ भने यसको बिचको एंगल कति हुनु पर्यो 30 डिग्री हुनु पर्यो है र यो भनेको एउटा के देखिनु पर्यो त यस्तो लाइन देखिनु पर्यो अब तलपट्टि यो बनाइदिए तलपट्टि पेन्टागन बनाइदिए हैन अब क्वेशनले भने अनुसार मैले चेन्ज गर्दै जान्छु कि ड्रा इट्स प्रोजेक्सन व्हेन इज वन अफ इट्स एज नियरेस्ट टु एचपी अघि मैले नियरेस्ट टु एचपी भनेर लेखेको थिइनँ मैले सिम्पली ड्रा इट्स प्रोजेक्सन्स व्हेन वन अफ इट्स एज इज परपेन्डिकुलर टु भिपी भनेर मात्र लेखेको थिएँ अब त्यही हो परपेन्डिकुलर टु भिपी भनेर तिमीले सम्झिने बित्तिकै के थाहा पाउनु पर्यो त परपेन्डिकुलर टु भिपी भन्ने बित्तिकै चाहिँ भिपीमा के आउँछ पोइन्ट आउँछ र एचपीमा के आउँछ लाइन आउँछ हैन एउटा लाइन इज परपेन्डिकुलर टु भिपी भन्ने बित्तिकै चाहिँ भिपीमा एउटा पोइन्ट आउँछ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि त हैन ने हेर्दैछ म जस्ट यसलाई नेमिङ गरिरहेको छु अहिले हैन र्यान्डमली एउटा ल एबीसीडीई भनेर यो हाम्रो पाँचवटा साइड छ भनेपछि हरेक एज एबी भनेको एउटा एज हो हैन बीसी भनेको एउटा एज हो एबी भनेको एउटा एज बीसी भनेको एउटा एज हरेक भनेको एउटा एज भयो नि त क्वेशनले के भनेको छ वान अफ इट्स एज चाहिँ के हुनु पर्यो एउटा एज चाहिँ के हुनु भिपीसँग परपेन्डिकुलर हुनु पर्यो भिपीसँग परपेन्डिकुलर हुनु भनेको मतलब के हो एचपीमा सीधा लाइन आउनु पर्यो नि त एचपीमा सीधा लाइन आउनु पर्यो अनि यहाँ चाहिँ के हुनु पर्यो त भिपीमा के आउनु पर्यो पोइन्ट आउनु पर्यो अहिले यहाँ हेर्यौँ भने ए भन्ने पोइन्टले यता कतै आइरहेछ बी भन्ने पोइन्ट यहाँ बिचमा कतै आइरहेछ सी भन्ने पोइन्ट यता आइरहेछ फेरि ई र डी भन्ने पोइन्ट यहाँ आइरहेछ अर्को यहाँ यता आइरहेछ हैन जस्तो मैले भन्न खोजेको के भन्दाखेरि मैले अब र्यान्डमली यहाँनिर र्यान्डमली त होइन मैले यसरी यहाँ लाइनहरू बनाएँ भने हैन जहाँ जहाँ इन्टरसेक्ट भइरहेछ त्यो पोइन्टहरू चाहिँ हाम्रो के हो त त्यो गिभन पोइन्टहरू हो नि त है जस्तो ए को ए ड्यास भन्ने पोइन्ट हाम्रो कुन भयो यहाँ आइरा अहिले मैले बनाए फिगर बनाए अनुसार यहाँ हाम्रो ए ड्यास भन्ने पोइन्ट आइरहेछ सिमिलरली बी ड्यास भन्ने पोइन्ट हाम्रो हामीले हेर्यौँ भने यहाँ बिचमा आइरहेछ हैन सिमिलरली सी ड्यास भन्ने पोइन्ट यहाँ आइरहेछ है त्यसै गरी हाम्रो यो ई र डी भन्ने पोइन्ट ई भन्ने पोइन्ट यहाँ आइरहेछ अनि डी भन्ने पोइन्ट चाहिँ कहाँ आइरहेछ त माथि आइरहेछ तर यसले भने अनुसार वान अफ इज नियरेस्ट टु परपेन्डिकुलर टु भिपी भन्ने बित्तिकै के हुनु एउटै यो कुनै एउटा पोइन्ट कुनै एउटा एज एबी पनि हुनसक्छ बीसी पनि हुनसक्छ जुनसुकै एज हुनसक्छ यो भिपीमा के देख्नु पर्यो त पोइन्ट देख्नु पर्यो नि त हैन पोइन्ट देख्नु पर्यो भनेपछि म यसलाई चेन्ज गर्छु यो के त पोइन्ट देखिरहेको छैन पोइन्ट देख्नलाई के हुनु पर्यो परपेन्डिकुलर हुनलाई त हाम्रो के हुनु पर्यो त अब
मैले इफ यो पेन्टागनलाई यस्तो बनाए भने चाहिँ है यो पेन्टागनलाई चाहिँ मैले यस्तो खाली शेपमा बनाए भने अब यो के हुन्छ त अब मैले यस्तो खाली शेपमा बनाए भने हामीले यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि चाहिँ अब यो एज यस्तो यहाँ एउटा एज चाहिँ सिधा छ नि त हैन जस्तो मैले यसलाई ई यो एजलाई ई भन्यो भने ए र ई चाहिँ के हुने भयो त अब ए र ई चाहिँ हाम्रो सिधा आइरहेछ नि यदि अब यो ए र ई भन्ने एउटै पोइन्टमा पर्यो भने यहाँबाट हेर्दाखेरि यो ए र ई भन्ने एउटै पोइन्टमा पर्यो भने चाहिँ के भयो त यो अब यो केस भनेको के भयो वान अफ इट्स एज इज परपेन्डिकुलर टु बीपी परपेन्डिकुलर बीपी भन्ने कुरा भयो नि त है हामीले हेर्दै जाम यो पेन्टागन चाहिँ यसरी बस्नु पर्दो रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो यो एबी भयो हैन सिमिलरली यो सी भयो यो डी भयो है त भनेपछि यो एई भन्ने लाइनले एउटै पोइन्ट यहाँ बनाइरहेको छ त्यो पोइन्ट भनेको मैले फिगरमा देखाउन खोजे ट्राई गरेँ भने त्यो पोइन्ट भनेको यो पोइन्ट हुने भयो हैन त यो पोइन्टले के रिप्रेजेन्ट गरिरहेको छ त हाम्रो ए र ई बोथ रिप्रेजेन्ट गरिरहेको छ यहाँ जुन मैले एउटा पोइन्ट बनाइरहेको छु यहाँनिर हैन ए र ई बोथ रिप्रेजेन्ट गरिरहेको छ नि त भनेपछि यो के भयो त अब हाम्रो वान अफ इज एज नियरेस्ट टु एसपी इज यो यहाँ हेर मैले अब यसलाई यहाँ बनाउनुको मतलब के हो त अहिले मैले नियरेस्ट टु एचपी भन्नुको मतलब यो एज ए भन्ने यहाँ नराखेर मैले यहाँ पनि राख्न सक्थेँ नि त यसलाई मैले यहाँ हेर्दा यतातिर फर्केको मैले सिधा नबनाएर यसलाई मैले कस्तो पनि राख्न सक्थेँ भन्दाखेरि यस्तो खाली मैले पेन्टागन पनि बनाउन सक्थेँ यस्तो खाली पेन्टागन बनाएको भए चाहिँ के हुन्थ्यो फेरि माथिको कर्नर चाहिँ के हुन्थ्यो त एउटै माथिको कर्नर चाहिँ के हुन्थ्यो त परपेन्डिकुलर टु हाम्रो भिपी भनेर हुन्थ्यो नि त तर अहिले मैले के भने त वान अफ इज एज नियरेस्ट टु एचपी भनेपछि यो जुन चाहिँ पोइन्ट सबैभन्दा कम डिस्टेन्समा छ एचपीबाट त्यो भनेको यही पोइन्ट भयो त्यो चाहिँ के हुनु पर्यो त एउटा परपेन्डिकुलर टु हाम्रो भिपी भएर आउनु पर्यो त्यो भनेको मतलब ए र ई भन्ने यहाँ आउनु पर्यो कि है एन्ड 25 mm अबभ एचपी त्यो भनेको मतलब के हुनु पर्यो त अब यसको डिस्टेन्स चाहिँ कति हुनु पर्यो 25 mm हुनु पर्यो कि अबभ एचपी भन्ने डिस्टेन्स भिपीमा देख्ने हो नि त भनेपछि यहाँ यो लाइन यहाँबाट नबनेर कहाँबाट बन्नु पर्यो त यो लाइन चाहिँ हाम्रो यहाँ यो पोइन्टबाट नबनेर यो पोइन्टबाट बन्नु पर्यो है हैन 25 mm above HP the corner nearest to BP is 10 mm in front of it भनिरहेछ अर्को कुरा corner nearest to BP is 10 mm in front of it भनिरहेछ है भनेपछि अब यहाँ हेर्नु त यसमा कर्नर नियरेस्ट टु भिपी भनेको कुन चाहिँ कर्नर हो त यहाँनिर सबैभन्दा भिपीको नजिकको कर्नर भनेको के हो भिपी भनेको भिपीको डिस्टेन्स एचपीमा देख्ने हो सबैभन्दा नजिकको कर्नर भनेको यो कर्नर हो यहाँबाट हेर्यौँ भने यसको डिस्टेन्स चाहिँ कति हुनु पर्यो यहाँनिर मैले 14 mm छ यहाँनिर तर कति हुनु पर्यो 10 mm हुनु पर्यो भनेपछि मैले त्यही अनुसारको मेरो फिगर हुनु पर्यो यहाँनिर मैले तिमीलाई गर्ने तरिका भनेको होइन है यो सोच्ने तरिका भनेको मैले तिमीलाई फिगर बनाउँदाखेरि कसरी सोच्ने भनेको पहिला तिमीलाई जे आउँछ जस्तो बुझिन्छ त्यो फिगरको पार्टमा त्यो बनाउँदै जाने हैन अनि त्यसपछि त्यसलाई के गर्दै जाने त हामीले चेन्ज गर्दै जाने हो कि है भनेपछि यहाँ हेर यो फिगर भनेको कस्तो हुँदो रहेछ यसको सोल्युसन भनेको चाहिँ लास्टमा लगभग यस्तो आउँछ होला कस्तो आउँदो रहेछ त यहाँ हेर एउटा लाइन आयो यहाँनिर जसको यहाँ के हुन्छ यो एउटा कर्नर चाहिँ यस्तो यसको डिस्टेन्स कति हुनु पर्यो 25 हुनु पर्यो र यो कर्नरको यो एजको डिस्टेन्स कति हुनु पर्यो यहाँनिर 10 mm हुनु पर्यो र यसको यो एंगल चाहिँ कति हुनु पर्यो त 30 डिग्री हुनु पर्यो र यो फिगरमा के मात्र मिस्टेक छ भन्दा यो फिगरमा यसको साइडको लेन्थ चाहिँ कति हुँदैन त 25 हुन्छ त्यसको साइडको लेन्थ यो 25 यहाँ 25 छ तर 25 हुँदैन यसको त 25 हुन्छ होला यो अरु एजको चाहिँ 25 हुँदैन
किन 25 हुँदैन त? किन भन्दाखेरि चाहिँ किन भन्दा यो ट्रु शेप होइन नि त। ट्रु शेप भएको भए पो यो पेन्टागनको हरेक साइडको लेन्थ हाम्रो के हुन्थ्यो 25 हुन्थ्यो हैन। अब तिमीलाई यो याद छ होला, मैले जस्ट सिम्पली एउटा प्रोसेस भनिदिन्छु यो गर्ने कसरी भनेर। पहिला सुरु तिमीले एन्सर लास्टमा आउने एन्सर चाहिँ यो हो। लास्टमा आउने एन्सर चाहिँ यस्तो आउँछ जहाँ चाहिँ के हुन्छ पेन्टागनको साइड चाहिँ 25 देखिँदैन। तर प्रोसेस तिमीले गर्दाखेरि जस्तो यो फिगर पनि मैले भने नि सुरुमा हैन, यो फिगर गर्दा हाम्रो प्रोसेस चाहिँ के हुन्छ त सुरुमा चाहिँ गर्दाखेरि जहिले पनि पहिला सुरु चाहिँ मैले यो परपेन्डिकुलर यो प्यारलल छ भनेर एजुम गरेर बनाउँछु मैले। किन भन्दाखेरि यहाँ हेरौँ बस्नु जस्तो मैले जस्तो यो फिगरमा हैन मैले यो के छ त हाम्रो यो प्लेन परपेन्डिकुलर टु हाम्रो एचपी छ र प्यारलल टु हाम्रो भिपी छ नि त। तर मैले यसलाई परपेन्डिकुलर टु एचपी मात्र बनाए अरे कि मैले यसलाई फर एक्जाम्पल के गरेँ रे भन्दाखेरि एकैछिन पख है त। जस्तो यो एउटा ब्लू कलरको प्लेन देखिरहेछ हैन, यो ब्लू कलरको प्लेन देखिरहेछ। यो ब्लू कलरको प्लेनलाई चाहिँ मैले रोटेट गरेर के अहिले यो ब्लू कलरको प्लेन चाहिँ हाम्रो के छ त प्यारलल टु भिपी छ। तर मैले यसलाई के गरेँ रोटेट गरेर यसलाई यसरी यहाँ ल्याएँ। यहाँ ल्याइसकेपछि यो के भयो भन्दाखेरि अब यो ब्लू कलरको प्लेन चाहिँ यस्तो भएर आयो। यहाँ यो फिगरमा हामीले सबै कुरा मैले यसलाई कपी गरेँ भने मैले के बनाएँ त यो प्लेनलाई। अघि यो प्लेन चाहिँ के थियो त हाम्रो यो ब्लू कलरको प्लेन भनेको चाहिँ हाम्रो प्यारलल टु भिपी थियो हैन। अब मैले यसलाई चेन्ज गरेर मैले के गरेँ त इन्क्लाइन टु मैले भिपी बनाएँ कि प्यारलल टु भिपी नबनाएर मैले यसलाई इन्क्लाइन टु भिपी बनाएँ। कति डिग्रीमा इन्क्लाइन बनाएँ भन्दाखेरि अब यहाँ हाम्रो एङ्गलमा हेऱ्यौँ भने यो लाइन बिचको एङ्गल जति यो 30 डिग्री इन्क्लाइन छ नि 30 डिग्री जति मैले इन्क्लाइन बनाएँ अरे। तर यसमा के हुन्छ भन्दाखेरि नि यहाँ हेरौँ है यो लाइन र यो लाइनको लेन्थ त सेम हुन्छ नि त। जस्तो मैले यो इन्क्लाइन भएकोलाई मैले यसरी प्यारलल बनाउने अथवा प्यारलल भएकोलाई इन्क्लाइन बनाएँ भने के हुन्छ यसको जुन एज हुन्छ एजको लेन्थ त सेम हुन्छ। प्यारलल हुँदाखेरि त्यसको एजको लेन्थ जति हुन्थ्यो नि रोटेट गर्दाखेरि के हुन्छ त। फर एक्जाम्पल मैले एउटा पेपर यसरी राखेँ अरे, पेपरलाई मैले के गरेँ मेरो भित्ता अथवा भिपीसँग मैले के गरेँ परपेन्डिकुलर बनाएर राखेँ। अब त्यो पेपरलाई मैले रोटेट गरेँ कि त्यो पेपरलाई रोटेट गर्नु भनेको मतलब के हो त त्यसलाई मैले पेपरलाई एकचोटि एचपीसँग प्यारलल बनाएर अनि अर्कोचोटि एचपीसँग इन्क्लाइन बनाउन मैले ट्राई गरिरहेको छु भने त्यति बेला मेरो के हुन्छ भन्दाखेरि चाहिँ त्यो मेरो पेपरको जुन त्यो भिपीमा एउटा लाइन बनेर एउटा छाया परिरहेको हुन्छ नि त्यो छायाको लेन्थ त चेन्ज हुँदैन नि त। किन भन्दाखेरि के हो त किनभने एभ्री केसमा त्यो के हुन्छ त्यो पेपर भनेको भिपीसँग परपेन्डिकुलर नै हुन्छ। के मात्र चेन्ज भइरहेछ त मेरो एचपीसँग मात्र मैले एङ्गल चेन्ज गरिरहेको छु। यो केसमा मैले के गरेको छु यो प्लेनलाई मैले यसरी ल्याएर रोटेट गराएँ हैन। यसरी ल्याएर रोटेट नगराएर मैले यसलाई पुरै 360 डिग्री यसरी रोटेट गराएको भए पनि
हैन यसलाई यहाँ हेर न मैले यसलाई रोटेट यसरी ल्याएर यता रोटेट गराए यसरी रोटेट गराउँदाखेरि 360 डिग्री यसलाई रोटेट गराए पनि के हुँदैन त यसको यो लाइनको लेन्थ त चेन्ज हुँदैन हैन भनेपछि अब मैले यहाँ के गर्छु भन्दाखेरि जहिले पनि मेरो के हो भन्दाखेरि मेरो एन्सर चाहिँ यस्तो आउने रहेछ के बुझ्नु पर्यो फर एक्जाम्पल यो क्वेसन हेरौँ यो क्वेसनमा मेरो एन्सर चाहिँ यस्तो आउने रहेछ हैन भन्ने कुरा मलाई थाहा भयो एन्सर चाहिँ यस्तो हुन्छ भनेर तर अब के हो भन्दाखेरि यो हाम्रो यो क्वेसन भनेको हाम्रो कुन नम्बर क्वेसन हो त रेगुलर सरी रेक्ट्याङ्गल वाला क्वेसन 60/40 को रेक्ट्याङ्गल यो केसमा के भयो त यो 40 र यो 60 हुँदैन नि त मेरो एन्सर पो यस्तो आउने हो त यहाँनिर तर यो लेन्थ भनेको जति बेला त्यो प्लेन प्यारलल हुन्थ्यो भनेको मतलब प्यारलल हुनु भनेको मतलब के हो त जति बेला त्यसको ट्रु सेप आउँथ्यो त्यो ट्रु सेप आउँदाखेरि त्यसको एजको लेन्थ जति हुन्थ्यो त्यति नै इन्क्लाइन हुँदाखेरि पनि त्यसको एजको लेन्थ त्यति नै हुन्छ भनेपछि मेरो सोल्युसन चाहिँ यस्तो आउनु पर्यो हैन तर मैले बनाउँदाखेरि चाहिँ मैले के गर्छु त फर्स्ट अफ अल मैले मेरो ट्रु सेप बनाउनु पर्यो जहिले पनि एन्सर चाहिँ यस्तो आउने भनेपछि यस्तै एन्सर आउने गरी म के गर्छु यस्तै मेरो सोल्युसन हुने गरी मैले पहिला यसको मेरो ट्रु सेप बनाउँछु ट्रु सेप चाहिँ कसरी बनाउँछु त मेरो कतिको साइड भनिरहेको छ यो रेक्ट्याङ्गलको 60/40 भनिरहेको छ हैन त भनेपछि ल मैले यहाँ 40 बनाउँछु फर एक्जाम्पल ल 40 बनाएँ यहाँनिर है र यतापट्टि 60 बनाएँ हैन र फेरि के गर्छु ल फेरि 40 बनाएँ र फेरि 60 बनाएँ अब एउटा एज यो फिगर हाम्रो एज कति एमएम अगाडि भनिरहेछ त्यो एन्सर म के गर्छु त त्यो एन्सर मैले के गर्छु अब एज चाहिँ प्यारलल बनाउँ किन यो ट्रु सेप बनाउनु भनेको मतलब के मैले 40/60 कै यो लेन्थ लिएर बनाउनु भनेको मतलब त्यो 40/60 कै लेन्थ लिएर मैले बनाएर छु भने त्यो त मैले ट्रु सेप बनाएर छु नि त ट्रु सेप कति बेला देखिन्छ यो 40 छ अनि यो 60 छ ट्रु सेप कति बेला देखिन्छ जति बेला हाम्रो एज प्यारलल हुन्छ भनेपछि मैले के गर्छु त अब यो जति हाम्रो कति एमएम अगाडि इन फ्रन्ट अफ भिपी भनिरहेछ क्वेसनले भने अनुसार चाहिँ 16 एमएम इन फ्रन्ट अफ भिपी भनिरहेछ नि त 16 एमएम इन फ्रन्ट अफ भिपी भनिरहेछ भनेपछि मैले के गर्छु त 16 एमएम अगाडि आएर म यहाँ के गर्छु 60 एमएम अगाडि आएर मैले एउटा लाइन एज बनाउने भयो है हैन अब यहाँ हेर मैले यसलाई यसरी यहाँ रोटेट यो एज बनाएँ अब तर मेरो एन्सरमा कस्तो हुनु पर्यो यो यस्तो 41 डिग्रीमा इन्क्लाइन भएको हुनु पर्यो नि त त्यही भएर म यसलाई के गर्छु अब मेरो एन्सरको लागि म यसलाई 41 डिग्रीमा इन्क्लाइन बनाउँछु तर सेपरेट फिगरमा भनेको यो फिगरलाई म थोरै साइडमा लिएर आउँछु हैन र यसलाई म के गर्छु त अब कति डिग्रीमा इन्क्लाइन बनाउनु पर्छ हाम्रो 41 डिग्रीमा इन्क्लाइन बनाउनु पर्यो हैन यसलाई म रोटेट गराउँछु 41 डिग्रीमा रोटेट गरायो भने अब यहाँ हामीले के याद गर्नु पर्यो भन्दाखेरि जति बेला मैले यसलाई रोटेट गरेर छु जस्तो मैले यो फिगरमा पनि याद गर्नु पर्यो मैले यहाँ हेर यो मैले के गरेर छु यो पोइन्टलाई मैले के गराए त अघि यो लाइन सिधा आइरहेको थियो यसरी प्यारलल भएर यहाँ यो रेफरेन्स लाइनसँग प्यारलल भएर आइरहेको थियो हैन अब मैले यसलाई के गरेँ यो लाइनलाई चाहिँ यसरी इन्क्लाइन बनाएँ मैले यहाँनिर हैन के मैले के गरेँ त यो लाइनलाई मैले सुरुमा त हाम्रो भिपीसँग प्यारलल थियो हैन जस्तो मैले यो लाइन हेरेँ भने यो लाइन भनेको हाम्रो भिपीसँग प्यारलल थियो सुरुमा त्यसपछि मैले यसलाई के गरेँ त भिपीसँग इन्क्लाइन बनाएँ तर मैले जति बेला यसलाई भिपीसँग प्यारलल बनाएर फेरि भिपीसँग इन्क्लाइन बनाइरहेको हुन्छु त्यति बेला हाम्रो बोथ केसमा हाम्रो के भइरहेको हुन्छ त यहाँ हेर त यसको यो डिस्टेन्स भनेको के हो एचपीसँगको डिस्टेन्स हो नि एचपीसँगको डिस्टेन्स त चेन्ज भइरहेको छैन नि त एचपीसँगको डिस्टेन्स त चेन्ज भइरहेको हुँदैन त्यही भएर म के गर्छु त एचपीसँगको डिस्टेन्स जति थियो त्यति नै लिन्छु के जस्तो फर एक्जाम्पल सुरुको केसमा हाम्रो यहाँ फिगरमा हेर्दाखेरि अब यो एचपीसँगको डिस्टेन्स जति थियो यहाँ पनि त्यति नै मैले राख्ने भयो कि है त्यो भन्नुको मतलब यहाँ हेर जस्तो फर एक्जाम्पल मैले के गर्छु त यो पोइन्टलाई मैले नेमिङ गर्छु पहिला सुरु है यसलाई जसरी नेमिङ गरे पनि भयो हैन अब यो
है। भनेपछि अब यो पोइन्ट भनेको हाम्रो के हुन्छ त ए ड्यास ब्र्याकेट बी ड्यास हुन्छ है। र यतापट्टिको यो भनेको चाहिँ हाम्रो के हुन्छ त बी ड्यास ब्र्याकेट सी ड्यास। हैन भनेपछि अब मैले के गरिरहेको छु त यो ए र बी को लेन्थ सेम लेन्थ लिएर सेम लेन्थलाई मैले यहाँ रोटेट गराइरहेको छु भनेपछि हाम्रो यो पोइन्ट यतापट्टिको पोइन्ट भनेको के हुन्छ त सरी ए बी मा त लेख्नु पर्ने ए ड्यास लेखेछु है। अब मैले यहाँबाट यसरी गरिसकेपछि के बुझ्नु पर्यो भन्दाखेरि अब मेरो नयाँ यो ए भन्ने पोइन्ट कहाँ पर्छ त यहाँबाट आउने पर्पेन्डिकुलर लाइन यो ए बी कै प्रोजेक्सनमा पर्छ फेरि बीसी कै प्रोजेक्सनमा के पर्छ बी र सी भन्ने पर्छ। अब मैले के भने मैले इन्क्लाइन गराउँदाखेरि मैले के गरिरहेको छु यो प्यारलल हुनु र इन्क्लाइन गराउनु भनेको मतलब के हो त मैले यो पोइन्टको हेर न एचपी सरी भिपीसँग डिस्टेन्स मैले चेन्ज गराएको नि त। सुरुमा यो बोथ पोइन्टको डिस्टेन्स कति थियो त यहाँनिर यसरी हेर्दाखेरि यो भिपीसँग 16 mm थियो भनेपछि के हो त यो भिपीसँग प्यारलल थियो। मैले अब इन्क्लाइन बनाउनु भनेको मतलब के हो त यो 16 mm लाई बढाएर मैले के गरेँ अब कति इन्क्लाइन अनुसार कति हुनुपर्ने हो त्यो अनुसार मैले बनाएँ ल अहिले 55 जति भयो होला त्यो 55 मैले नापेर बनाएको त होइन मैले के गरेँ त यो एङ्गललाई मैले 41 डिग्री बनाएको कुन एङ्गललाई भन्ने हो भने यो एङ्गललाई मैले 41 डिग्री बनाएको हैन। भनेपछि अब के भयो त अब मैले भिपीसँग डिस्टेन्स चेन्ज गरेर आएको तर एचपीसँग चाहिँ डिस्टेन्स चेन्ज भएको हुँदैन नि त। त्यो भन्नुको मतलब एचपीसँग डिस्टेन्स हाम्रो भिपीमा देख्ने हो भनेपछि यो ए ड्यास भन्ने पोइन्ट जति डिस्टेन्स माथि थियो अब यता पनि त्यति नै डिस्टेन्स माथि पर्छ। त्यो भन्नुको मतलब के गर्छु मैले ए र बीबाट यसरी हरिजन्टली प्रोजेक्सन लाइन ल्याउँछु र यो एबाट आएको लाइन र तल एबाट आएको लाइनले जहाँ इन्टरसेक्ट गर्छ त्यो मेरो पोइन्ट के हुने भयो त रिक्वायर्ड पोइन्ट ए ड्यास हुने भयो। सिमिलरली यो बी र बी कताबाट आइरहेछ त्यो मेरो बी ड्यास हुने भयो है। मैले यसलाई अब डार्क गरेँ भने हाम्रो के हुन्छ त 4टा पोइन्ट त आउने हो। हाम्रो यो फिगर चाहिँ मेरो के हुने यसको फाइनल एन्सर भनेको यस्तो फिगर मेरो फाइनल एन्सर हुने रहेछ। यो मेरो सोल्युसन भयो है। अब यसमा पनि हामीले के गर्नु पर्यो त पहिला सुरु चाहिँ ट्रु सेप बनाएर पहिला एजको लेन्थ निकाल्नु पर्यो अनि एजलाई इन्क्लाइन गरेर मैले के गर्नु पर्यो त यसलाई फेरि यसको निकाल्नु पर्ने हुन्छ है। र म अर्को एउटा नयाँ क्वेसन लेख्छु त्यो नयाँ क्वेसनको चाहिँ म सोल्युसन फुल गरेर देखाइदिन्छु त्यसपछि यो हाम्रो इन्ड हुन्छ है त। अब यो पेन्टागोन प्लेन तिमीहरूसँग पास्ट क्वेसन छ कुनै कोहीसँग पास्ट क्वेसन छ?
अब यसको त्यही त अब हामीले पहिला सुरु चाहिँ हैन यसको सोल्युसन कस्तो हुन्छ होला त्यो अलिकति आइडिया भयो भने गर्न सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ है। अब तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर्न चाहिँ हैन, तर मलाई चाहिँ अब अलिकति पहिला यसको फिगर चाहिँ कस्तो हुन्छ होला भन्ने आइडिया भयो भने सजिलो हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले के गर्छु पहिला यसको रफमा चाहिँ यसको सोल्युसन कस्तो आउँछ भनेर मैले पहिला बनाउन ट्राई गर्छु कि। एक्जाम्पल प्लेन परपेन्डिकुलर टु एचपी हैन, म यतापट्टि साइडमा रफमा चाहिँ मैले यो कस्तो आउँछ भनेर बनाउन ट्राई गर्छु ल यतापट्टि है। अब एक्जाम्पल प्लेन भनेपछि ल परपेन्डिकुलर टु एचपी र इन्क्लाइन टु बीपी एट 15 डिग्री भनिरहेको छ है। भनेपछि मैले के गर्छु र रफली परपेन्डिकुलर टु एचपी एचपीमा लाइन आउनु पर्यो, कति डिग्रीमा 15 डिग्रीमा इन्क्लाइन भएको यसरी लाइन आउनु पर्यो। अब हेक्सागन भनेपछि त्यहाँ के हुनु पर्यो त एउटा हेक्सागन त आउनु पर्यो हैन। ल मैले एउटा यस्तो यहाँ हेक्सागन हुनु पर्यो, यतापट्टि लाइन हुनु पर्यो भनेर मैले ऱ्यान्डमली बनाइदिइरहेको छु है अहिले चाहिँ है। अब यो ठ्याक्क त मिट त हुनुपर्छ यहाँनिर हैन, यसको प्रोजेक्सन लाइनहरू अहिले मिट हुनुपर्छ। अहिले मैले रफली बनाएको हो फिगर है। अनि यसरी गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि के कुरा मिलेन भन्दाखेरि ड्र इज प्रोजेक्सन वेन वान अफ इज साइड लाइज अन भिपी भनिरहेको छ। एउटा साइड चाहिँ कहाँ पर्नु पर्यो, भिपी पर्नु पर्यो, भिपीमा पर्नु पर्यो। यहाँ हेर भिपीमा पर्नु पर्यो भनेको मतलब के, एउटा साइड भिपीमा पर्नु भनेको मतलब भिपीसँगको डिस्टेन्स कति हुनु पर्यो, त्यो साइडको 0 हुनु पर्यो। तर के कुरा याद गर्ने फेरि, भिपीसँग डिस्टेन्स भनेको त कहाँ देखिने हो, एचपीमा देखिने हो नि त भिपीसँग डिस्टेन्स। भनेपछि के देखिनु पर्यो त, भिपीसँगको डिस्टेन्स चाहिँ 0 भएको देखिनु पर्यो। जस्तो मैले यो लाइनलाई चाहिँ मैले कहाँ बनाएँ, यो लाइनलाई यसरी टच गरेको बनाएँ मैले, के भयो यहाँबाट, के भयो केही बुझिन्छ तिमीहरूले यहाँबाट? यो के भयो त, यो फिगरले भने अनुसार के भयो, वान अफ इज साइड लाइज अन भिपी भयो कि भएन हैन? यो के चाहिँ भिपीमा पर्यो त, एउटा साइड भिपीमा पर्यो हैन, किन यो एचपीमा चाहिँ माथिपट्टि के हो भिपी हो, तलपट्टि एचपी हो हैन त। फिगरमा गर्दाखेरि त्यही त हो नि है। यो भिपी भयो एचपी भयो। के गरिरहेको छु त मैले, एउटा कर्नर चाहिँ यहाँ पारिरहेको छु मैले हैन। जस्तो यहाँ के भयो भन्दाखेरि चाहिँ नि के भइरहेछ, के चाहिँ पर्यो त अहिले यहाँ हेर, एउटा पोइन्ट चाहिँ लाइजन भिपी त भयो यहाँनिर, किनभने एचपीमा देख्ने डिस्टेन्स भनेको भिपीसँग डिस्टेन्स हो, र के देखिरहेको छौँ हामीले, भिपीसँगको डिस्टेन्स 0 छ यहाँनिर देखिरहेको। के को भिपीसँगको डिस्टेन्स 0 छ त, यो एउटा कर्नर यो ए भन्ने हो भने, ए ड्यास भन्ने हो भने यो पोइन्ट भने के हो त, ए हो नि त। एउटा कर्नर ए को चाहिँ डिस्टेन्स के हो त, भिपीसँगको 0 भयो भने एउटा कर्नर लाइजन यो के भयो त, भिपी भयो। तर कर्नर लाइजन भिपी भनेर भयो त भएन, के हुनु पर्यो, साइड लाइजन भिपी हुनु पर्यो। अनि साइड लाइजन भिपी हुनको लागि के हुनु पर्यो त, साइड लाइजन भिपी हुनको लागि यो हेक्सागन यसरी बसेर भएन। यो हेक्सागन कसरी बस्नु पर्यो, लगभग भनौँ यो हेक्सागन यसरी बस्नु पर्दो रहेछ। यसरी बस्यो भने यो के हो त, यतापट्टिको अब यो जुन पोइन्ट छ, यो पोइन्टले के रिप्रेजेन्ट गरिरहेको छ त, एउटा कर्नर मात्र रिप्रेजेन्ट नगरेर दुईटा कर्नर रिप्रेजेन्ट गर्यो। दुईटा कर्नर रिप्रेजेन्ट गर्नु भनेको मतलब हेक्सागनको एउटा साइड रिप्रेजेन्ट गर्यो हैन। भनेपछि यो के भयो त, ड्र इज प्रोजेक्सन वेन वान अफ इज साइड लाइज अन एचपी भन्ने कुरा यसले फुलफिल गर्यो हैन। कर्नर नियरेस्ट टु एचपी इज 35 mm अबोभ 8 भनिरहेको छ नि त। कर्नर नियरेस्ट टु एचपी भनेको कुन हो, कर्नर नियरेस्ट टु एचपी भनेको हाम्रो यो कर्नर हो। कुन चाहिँ कर्नर हो त, यो कर्नर भनेको कर्नर नियरेस्ट टु एचपी भनेपछि यसको डिस्टेन्स कति हुनु पर्यो, यहाँ 7 mm देखाइरहेको छ, 35 हुनु पर्यो। ल मलाई चेन्ज गरिदिन्छु, धेरै भयो 35 भनेको 10 mm भनौँ यसलाई, 10 mm अबोभ 8 हुनु पर्यो। भनेपछि सोल्युसन चाहिँ यस्तो हुनु पर्यो कि लगभग। अब यो बनाउनलाई चाहिँ मैले के गर्छु त, पहिला सुरु त मैले टु सेप बनाउनु पर्यो। भनेपछि एक्जामको साइड कति भनिरहेको छ, 20 mm भनिरहेको छ होइन। ल भनेपछि पहिला मैले के गर्छु त, पहिला सुरु त मैले हेक्सागन बनाउँछु है। 20 mm साइड भएको एउटा हेक्सागन बनाएँ
हैन हेक्सागन बनाएपछि अब यसको कर्नरको डिस्टेन्स कति भन्छ 10 mm अबभ इट भनिरहेछ भनेपछि यसको 10 mm तल गएर म के गर्छु त रेफरेन्स लाइन बनाउँछु ल 10 mm तल गएर एउटा रेफरेन्स लाइन मैले बनाउने भए हैन एउटा रेफरेन्स लाइन मैले यहाँ बनाएँ 10 mm तल भनेपछि अब के गर्छु यसको एउटा प्रोजेक्सनमा यसको एउटा प्रोजेक्सनमा यसरी पर्ने गरी मैले के गर्छु त मैले लाइन कति डिग्रीमा इन्क्लाइन भनिरहेको छ त हाम्रो 15 डिग्रीमा इन्क्लाइन भनिरहेको छ भनेपछि म यसको एउटा कर्नरबाट चाहिँ म के गर्छु त 15 डिग्रीको म @ यसरी मैले एउटा बनाउने भए है हैन त यो सरी पहिला त मैले प्यारल बनाउनु पर्ने हो यो यसरी प्यारल बनाएँ मैले यहाँ हैन यो के भयो त यो मैले एउटा हेक्सागन बनाएँ हेक्सागन पछि मैले यसको प्रोजेक्सन यो टु शेप बनाइरहेको छु नि त मैले 20 mm साइडकै मैले बनाइरहेको छु 20 mm साइडको भएर मैले तलपट्टि बनाउँदाखेरि मेरो के हुने भयो त यो साइड यसको साइड 20 mm भएको भएर तलपट्टि मैले यसको एज बनाउँदाखेरि के बनाउनु पर्यो प्यारल बनाउनु पर्यो अब त्यसपछि म के गर्छु अब यही कन्डिसनलाई म युज गरेर यो लाइनको लेन्थ जति छ नि यो लाइनको लेन्थ लिएर मैले के गर्छु तपाईहरुलाई यो लाइनलाई म अब कति डिग्रीमा इन्क्लाइन बनाउनु पर्यो हाम्रो 15 डिग्री क्वेशनले भनिरहेछ नि त यसलाई म के गर्छु 15 डिग्रीमा इन्क्लाइन गर्नु पर्यो डिग्रीमा इन्क्लाइन गरेँ मैले है जस्तो यहाँ हेर त यो 15 डिग्रीमा इन्क्लाइन गर्दाखेरि हाम्रो के थाहा हुन्छ भन्दाखेरि अब जस्तो फर एक्जाम्पल यो पोइन्ट भने के हो यो पोइन्टलाई मैले नेम गरे भने हैन पहिला म नेम गर्छु हैन यसरी नेम गरिसकेपछि अब यो जुन हाम्रो यो लाइन छ नि हैन यो लाइनलाई चाहिँ मैले के गर्ने त रोटेट गराउने हो नि त है है मैले यसलाई के गर्छु त अब 15 डिग्रीमा रोटेट गराएको हो हैन भनेपछि हेर न अब त्यसपछि के गर्छु त जस्तो यहाँबाट पनि मैले के गर्छु अब भर्टिकली माथि मैले प्रोजेक्सन लाइन ड्र गर्छु हैन सबै पोइन्टबाट मैले यसरी प्रोजेक्सन लाइन ड्र गर्ने भए है जस्तो यो अब यसको यो कर्नर जुन पोइन्ट छ यो पोइन्टबाट पनि मैले के गर्छु त प्रोजेक्सन लाइन ड्र गर्छु है सिमिलरली यहाँबाट पनि म के गर्छु त प्रोजेक्सन लाइन यसरी यहाँ ड्र गर्छु हैन भनेपछि अब यहाँ यही लाइनमा हाम्रो के पढ्नु पर्यो ए र बी पढ्नु पर्यो यसमा सी र एफ पढ्नु पर्यो यसमा डी र ई पढ्नु पर्यो है भनेपछि अब म के गर्छु त यहाँबाट यसरी लाइन ड्र गरेर हैन त ड्र गर्ने भयो अब मेरो यहाँ जुन जुन पोइन्टहरु जस्तो फर एक्जाम्पल यहाँ हेर न बी र बीबाट आएको पोइन्टले कहाँ इन्टरसेक्ट गरिरहेछ
हैन जस्तो हाम्रो ए र ए बाट आएको लाइनले कहाँ इन्टरसेक्ट गरिरहेछ ए र ए आएको लाइन यहाँ इन्टरसेक्ट गरिरहेछ बी र बी बाट आएको यहाँ इन्टरसेक्ट गरिरहेछ है भनेपछि एउटा यो लाइन यो भयो सिमिलरली बी र आएकोबाट सी बाट आएकोले यहाँ इन्टरसेक्ट गरिरहेछ त्यसै गरी मैले जोइन गर्दै जान्छु हैन अनि यो चाहिँ हाम्रो के भयो त सोलुसन यो चाहिँ हाम्रो हुने भयो है अब यो हुँदाखेरि क्वेसनले भने अनुसारकै हाम्रो डाइमेन्सन मिलाएको छ कि छैन पनि मैले चेक गर्नुपर्छ हैन जस्तो यो नियरेस्ट कर्नर कति 10 mm अगाडि अबोभ एचपी भनिरहेछ ठिक छ है अब हाम्रो यो एंगल कति भनिरहेछ भन्ने कुरा पनि हामीले चेक गर्नु पर्यो एंगल कति छ त 15 डिग्री भनिरहेछ यो 15 डिग्री ल यो पनि 15 डिग्री छ यो पनि ठिक छ ल है वान अफ इट्स एज लाइज अन एचपी भनिरहेछ र यो ए बी र ए रिप्रेजेन्ट गर्ने एउटा पोइन्ट जुन सरी वान अफ इट्स एज लाइज अन बीपी भनिरहेछ यो बी र ए रिप्रेजेन्ट गर्ने पनि हाम्रो क्या परिरहेछ त यो बीपीमा परिरहेछ यो पनि ठिक छ है अब मैले यहाँ तिमीलाई यहाँ भन्छु नि हैन त्यो क्वेशनहरु तिमीले पास्ट क्वेशन हेरेर एकचोटि ट्राई गरे पनि हुन्छ अनि तिमीलाई काई के कन्फ्युजन भयो भने नेक्स्ट क्लासमा तिमीले कुन चाहिँ क्वेशनमा कन्फ्युज भयो त्यो त्यसरी तिमीले मलाई इन्फर्म गरे पनि हुन्छ है अब आज हिजोको भन्दा अलिकति मान्छे पनि थोरै छ हैन अनि तिमीलाई अब यो क्लास चाहिँदैन जस्तो लाग्छ भने पनि भने हुन्छ है क्लास चाहिँदैन जस्तो लाग्छ भने पनि यो भने हुन्छ यो क्लास भोलिबाट म क्यान्सल गरौँला के छ कसैलाई केही छ भन्नुपर्ने चाहिन्छ सर क्लास त ल ठिकै छ अब यो अहिले हामीले च्याप्टर 3 को कभर गरे हो हैन अब मेन यो अलिकति कन्फ्युजिङ पार्ट भएको भएर मैले यसलाई धेरै टाइम लगाएर कभर गरे हो अब भोलि हामीले च्याप्टर 4 को मेबी सकाउँछौँ होला अनि त्यसपछि हामीले सर्फेस डेभलपमेन्टहरुको स्टार्ट गर्छौँ है त सर त्यो एएचपी हरु भएको पनि गरिन्छ है त्यो भोलि हुन्छ सर है ल यो च्याप्टर 3 को चाहिँ यति नै हो यो च्याप्टर 3 को यति नै कम्प्लिट भएको छ अब त्यो एएचपी हरु भएको भनेको च्याप्टर 4 को कुरा हो हैन त्यो भोलि हामी गर्छौं अनि त्यसपछि हामी सर्फेस डेभलपमेन्टतिर जान्छौं है त ल आजलाई मैले यति नै गरे है ल थ्यांक यू एभ्रीवन थ्यांक यू सर सर